नमस्कार, स्वागत छ यहाँहरुलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा। आज हामी सिक्न गइरहेका छौं बीबीएस थर्ड इयर ट्याक्सेसन एन्ड अडिटिङ को मोडल क्वेशन 2072 को न्यूमेरिकल सोलुसनहरु आज हामी गर्ने छौं हैन। ट्याक्सेसन को पनि न्यूमेरिकल गर्ने छौं र अडिटिङ को पनि हामी न्यूमेरिकल सिक्ने यो 2072 को हामी गर्ने छौं। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, तपाईहरुलाई एकदम हेल्पफुल हुनेछ। एक्जाम पनि अब नजिकै आइसकेको छ, त्यसैले अब एकदम मेहनत गरेर पढ्नु होला र यो भिडियोलाई पनि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुलाई केही न केही अवश्य हेल्प हुनेछ। र भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई शेयर र लाइक पनि गरिदिनु होला। 2072 को मोडल क्वेशनमा 1 मा तपाईहरुले थ्योरी नै क्वेशन छ, 2 मा पनि थ्योरी क्वेशन छ, 3 मा चाहिँ हामीलाई सोधेको छ न्यूमेरिकल क्वेशन। यो चाहिँ हाम्रो इम्प्लोइमेन्ट इन्कमबाट आएको क्वेशन हो। मिस्टर थापा इज वर्किङ इन प्राइभेट कम्पनी हैन। प्राइभेट कम्पनीमा काम गर्ने मिस्टर थापाको चाहिँ एउटा रेगुलर स्यालेरी रहेछ कति 85,000 पर मन्थ हैन। के छ त प्राइभेट कम्पनीमा काम गर्ने मिस्टर थापाको पर मन्थ 85,000 चाहिँ उसको स्यालेरी रहेछ। द कम्पनी हैज प्रोवाइडेड हिम अ क्वार्टर चाहिँ एउटा एकोमोडेसन फ्यासिलिटी पनि पाएको रहेछ र भेहिकल फ्यासिलिटी पनि पाएको रहेछ। भेहिकल फ्यासिलिटी चाहिँ यहाँ प्राइभेट एज वेल एज अफिसियल पर्पज भनेको छ। जे भने पनि एउटा भेहिकल फ्यासिलिटी भन्ने बित्तिकै हाम्रो चाहिँ के हुन्छ त 0.5% नै रेट चाहिँ हाम्रो युज हुन्छ हैन। र हामीलाई रिक्वायर के छ त टोटल अमाउन्ट टु बी इन्क्लुडेड इन इम्प्लोइमेन्ट इन्कम अफ मिस्टर थापा। मिस्टर थापाको चाहिँ कति टोटल अमाउन्ट इन्कम चाहिँ कति हुन्छ त टोटल भनेर सोधेको छ हैन। अब यसलाई हामीले देखाउनु पर्ने हुन्छ। calculation of total income of Mr. Thapa के त थापा। अब हामीलाई चाहिँ सुरुमा के भनेको छ त क्वेशनले स्यालेरी दिएको छ हैन। स्यालेरी पनि 85,000 पर मन्थ भनेपछि 85,000 इन्टु 12 हामी गर्छौं। 85,000 इन्टु 12 हाम्रो क्याल्कुलेटरमा गर्दाखेरि हाम्रो 10,20,000 आउँदो रहेछ हैन। 10,20,000 आयो। अब हाम्रो के फ्यासिलिटी पाएको छ त एउटा चाहिँ क्वार्टर फ्यासिलिटी भनेको एउटा एकोमोडेसन हैन। एकोमोडेसन फ्यासिलिटी पाएको छ। एकोमोडेसन फ्यासिलिटी एकोमोडेसन फ्यासिलिटी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 2% अफ स्यालेरी हैन। 10,20,000 को 2% हाम्रो कति हुन्छ त क्याल्कुलेटरमा गरौँ। 10,20,000 को 2% चाहिँ हाम्रो कति हुँदो रहेछ 20,400 चाहिँ एकोमोडेसन फ्यासिलिटी। 20,400 चाहिँ एकोमोडेसन फ्यासिलिटी। त्यसैगरी भेहिकल फ्यासिलिटी पनि पाएको छ। भेहिकल फ्यासिलिटी चाहिँ उसले कति हुन्छ 0.5% अफ बेसिक स्यालेरी हैन। कति हुन्छ त 0.5% अफ 10,20,000 0.5% गर्छ 5,100 हुँदो रहेछ। यति मात्रा हो। यदि चाहिँ उसको चाहिँ एउटा हामीलाई क्वेशनले भनेको छ प्राइभेट फर्ममा काम गर्छ हैन, एउटा प्राइभेट कम्पनीमा काम गर्छ भनेर भनेको छ हैन। यदि यहाँ गभर्नमेन्ट कम्पनीमा हुन्थ्यो भने हामीले इन्कममा के इन्क्लुड गर्नु पर्थ्यो त भन्दा 1 मन्थको चाहिँ दशैं स्यालेरी पनि हैन, दशैं अलाउन्स पनि हामीले चाहिँ इन्क्लुड गर्नु पर्थ्यो र 10% चाहिँ हाम्रो स्यालेरीको 10% चाहिँ हामीले चाहिँ पीएफ कन्ट्रिब्युसन पनि देखाउनु पर्थ्यो हैन गभर्नमेन्ट भनेको भए। तर यहाँ चाहिँ के भनेको छ प्राइभेट कम्पनीमा काम गर्ने भएकोले हामीले दशैं अलाउन्स र हाम्रो पीएफ कन्ट्रिब्युसन चाहिँ यहाँ देखाउनु पर्दैन। यहाँ अब देखाउनु पर्ने यति नै हो। एउटा चाहिँ स्यालेरी, एउटा एकोमोडेसन फ्यासिलिटी र भेहिकल फ्यासिलिटी र यसको यो टोटल भनेको के हुन्छ त टोटल इन्कम हुन्छ। टोटल एसेसेबल इन्कम अथवा टोटल इन्कम। अब हाम्रो कति भयो यति जोड्दाखेरि 10,20,000 10,20,000 प्लस 20,400 प्लस 5,100 गर्दा हाम्रो कति भयो 10,45,500
10,45,500 चाहिँ के भयो त हाम्रो टोटल इन्कम अथवा टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर थापा। अब यसलाई चाहिँ तपाईहरुले एक्जाममा गर्दा पुरा टेबल गराएर यता पार्टिकुलर यता साइडमा इन्कम गरेर गर्नु होला। मैले तपाईहरुलाई सर्टकट देखाउनको लागि चाहिँ यति गरेको हो। र अब फोमा पनि हाम्रो न्युमेरिकल क्वेशन नै छ। फोमा के भनेको छ भन्दा मिस पार्वती हैन, मिस पार्वती भनेको एउटा फिमेल हैन, हामीले एकदम ध्यान दिनुपर्ने कुरा हो। यो पनि इम्प्लोइमेन्ट इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरबाटै आएको क्वेशन हो। मिस पार्वती एउटा फिमेल, डिसेबल पर्सन, ऊ एउटा डिसेबल पर्सन पनि हो, ह्याभिङ ओन्ली इम्प्लोइमेन्ट इन्कम हैन, फिमेल हो, के छ त ह्याभिङ ओन्ली इम्प्लोइमेन्ट इन्कम, फिमेल अनि ह्याभिङ ओन्ली इम्प्लोइमेन्ट इन्कम भएपछि के हुन्छ त उसले 10% चाहिँ ट्याक्स रिबेट पनि पाउँछ भनेर हामीले याद गरिहाल्नुपर्छ हैन। इम्प्लोइमेन्ट इज वर्किङ एज एन अफिस एसिस्टेन्स इन अ फर्म लोकेटेड एट रिमोट एरिया डी। रिमोट एरिया पनि कुनमा चाहिँ डी भनेपछि ABCDE भनेर क्लासिफाई छ हाम्रो 50,000 40,000 30,000 हुँदै आउँछ हैन। त्यसरी नै ABCD डीमा चाहिँ हाम्रो कति हुन्छ त डाइरेक्ट 20,000 चाहिँ उसले एक्जम्सन पनि पाउँदो रहेछ। ट्याक्स रिबेट भनेपछि यहाँ फिमेल भएको छ, ऊ फिमेलले 10% ट्याक्स रिबेट पनि पायो बिकज ह्याभिङ ओन्ली इम्प्लोइमेन्ट इन्कम छ उसको। र डिसेबल पर्सन भनेपछि डिसेबल पर्सनले चाहिँ के छ त 50% अफ 3,50,000 को चाहिँ उसले एक्जेम्सन पनि पाउँछ। किनकि डिसेबलको चाहिँ पेन्सन यो एक्जेम्सनमा हामीले हेर्ने हो भने हैन 5 वटा कुरा छ हैन। एउटा पेन्सनको कुरा, एउटा डिसेबलको कुरा, एउटा फरेन अलाउन्सको कुरा, अनि अर्को छ LIP HIP को कुरा। त्यसरी नै मैले तपाईहरुलाई इम्प्लोइमेन्टको भिडियोमा मैले तपाईहरुलाई यो कुरा भनिसकेको नै छु। हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र हामीलाई यहाँ सोधेको पनि के छ भन्दा भेरियस एक्जम्सन एन्ड रिबेट एभाइलेबल टु हर अन्डर इन्कम ट्याक्स एक्ट। कस्तो खालको एक्जम्सन, के एक्जम्सन पायो र रिबेट के छुटहरु पायो त यो मिस पार्वतीले भनेर हामीले लेखेर देखाउने। यो खासै हिसाब न्युमेरिकल गरेर देखाउने हैन, उसले के एक्जम्सन र के रिबेट पायो भनेर हामीले लेखेर देखाउनु पर्छ। यसको लागि चाहिँ म तपाईहरुलाई गरेर देखाउँदै छु। फोमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि एक्जम्सन एन्ड रिबेट हैन, एक्जम्सन एन्ड रिबेट एभाइलेबल टु मिस पार्वती हैन। मिस पार्वतीको के छ त भन्दाखेरि अब सुरुमा चाहिँ उसले एउटा रिमोट एरिया डी भन्ने बित्तिकै चाहिँ एक्जम्सन के पायो त उसले रिमोट एरिया अलाउन्स पायो। उसले के पायो त मिस पार्वतीले रिमोट एरिया अलाउन्स कति त RS 20,000। रिमोट एरियाको चाहिँ डी भनेको छ ए भनेको 50,000 हुन्छ, बी को चाहिँ 40,000, सी को 30,000, डी को 20,000, ई को 10,000। यहाँ डी रिमोट एरिया डी भनेकोले उसले रिमोट एरिया अलाउन्स चाहिँ 20,000 पायो एउटा चाहिँ हैन। अनि एउटा डिसेबल पनि भनेको छ हैन। अर्को छ एक्जम्सन फर डिसेबल, एक्जम्सन फर डिसेबल इन्डिभिजुअल, एक्जम्सन फर डिसेबल इन्डिभिजुअल 50% अफ कता बेसिक एक्जम्सन, 50% अफ बेसिक एक्जम्सन हैन। 50% अफ बेसिक एक्जम्सन र आइए हामीले कति बेसिक एक्जम्सन भनेको के हुने भयो त एउटा इन्डिभिजुअल हो। इन्डिभिजुअलको के हुन्छ त 3,50,000 हुन्छ कि हुन ट्याक्स लायबिलिटीमा हाम्रो यही नै हो। 3,50,000 को के त 50% भनेको कति हुने भयो त 1,75,000 चाहिँ उसले डिसेबल इन्डिभिजुअल भएको हुनाले एक्जम्सन पनि पाउने भयो। एउटा रिमोट एरियाको एक्जम्सन 20,000 रिमोट एरिया डी, एउटा एक्जम्सन चाहिँ डिसेबल भएको हुनाले उसले 50% अफ बेसिक एक्जम्सन भनेको ऊ यदि कपल हुन्थ्यो भने 4,00,000 को 50,000, ऊ कपल होइन एउटा इन्डिभिजुअल हो त्यसैले 3,50,000 को 50% उसले चाहिँ एक्जम्सन पायो। अर्को छ फिमेल ट्याक्स रिबेट हैन, अर्को छ फिमेल ट्याक्स रिबेट। यो चाहिँ ट्याक्स लायबिलिटी निकालिसकेपछि लेस फिमेल ट्याक्स क्रेडिट भनेर हामी घटाउन सक्छौं हैन 10% अन ट्याक्स लायबिलिटी।
यति कुरा चाहिँ उसको एक्जेम्सन र रिबेटहरू छ। अरू चाहिँ केही पनि छैन। ऊ एउटा डिसेबल भनेको छ 50% अफ बेसिक एक्जेम्सन हैन। अनि अर्को हामीलाई चाहिँ रिमोट एरिया डी भनेको छ। अर्को एउटा चाहिँ फिमेल हो, अन्ली ह्याभिङ इम्प्लोइमेन्ट इन्कम भनेको हुनाले चाहिँ उसले 10% ट्याक्स रिबेट पनि पायो हैन त। र अब हामीलाई 5 मा पनि हाम्रो न्युमेरिकल क्वेसन नै छ हैन, 2 मार्क्सको। यो क्वेसनले हामीलाई के भनेको छ भन्दा अ स्पेसियल इन्डस्ट्री हैन, स्पेसियल इन्डस्ट्री विच इज इन अपरेसन फ्रम लास्ट 6 years इज इन अ हाइली अनडेभलप्ड एरिया। केमा चाहिँ एउटा यो हाइली अनडेभलप्ड एरिया, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। हाइली अनडेभलप्ड एरिया भनेको छ, यो ध्यान दिनुपर्छ। ह्याज सोन इन द ट्याक्सेबल इन्कम फर द इयर इन्डेड आर एज 10 lakh। द इन्डस्ट्री इज प्रोभाइडिङ डाइरेक्ट इम्प्लोइमेन्ट टु 350 सिटिजन थ्रु आउट द इयर। र कति चाहिँ 350 जना चाहिँ कामदारलाई रोजगार दिएको रहेछ हैन। त्यो कम्पनीले चाहिँ 350 नेपाली सिटिजन, नेप्लिस सिटिजनलाई पनि त्यहाँ इम्प्लोइमेन्ट रोजगारको अवसर पाएका रहेछन्। एउटा चाहिँ हाइली अनडेभलप्ड एरियामा पनि छ त्यो। अर्को चाहिँ 350 नेप्लिस सिटिजनले पनि काम गर्छन् भनेपछि हामीलाई के रिक्वायर छ त भन्दा एप्लिकेबल रेट अफ इन्कम ट्याक्स अफ द इन्डस्ट्री। एप्लिकेबल ट्याक्स रेट चाहिँ कति होला त यो इन्डस्ट्रीको भनेर सोधेको छ हैन। अब हामीले यहाँ दुई तरिकाको ट्याक्स हुन्छ, एउटा अन द बेसिस अफ एरिया र एउटा अन द बेसिस अफ इम्प्लोइमेन्ट। अन द बेसिस अफ एरियामा हेर्ने हो भने हामीलाई के छ भन्दाखेरि तपाईहरुलाई मैले यहाँ एउटा रफमा देखाउँछु हैन। अन द बेसिस अफ एरिया, यहाँ ध्यान दिनु होला, अन द बेसिस अफ एरिया, बेसिस अफ एरिया, एरिया हैन। हाम्रो स्पेसियल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्री हैन, स्पेसियल अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूको चाहिँ हाम्रो ट्याक्स रेट चाहिँ कति हुन्छ, ट्याक्स लायबिलिटी निकाल्दाखेरि हाम्रो रेट कति हुन्छ भन्दाखेरि म्यानुफ्याक्चरिङको चाहिँ 20% हुन्छ है। जहिले पनि 20% चाहिँ ट्याक्स रेट हुन्छ म्यानुफ्याक्चरिङ कम्पनी अथवा स्पेसियल इन्डस्ट्रीहरूको। र अरू इन्डस्ट्रीहरू जस्तै स्पेसियल र म्यानुफ्याक्चरिङ इन्डस्ट्री बाहेक अरू नर्मल इन्डस्ट्रीहरूमा चाहिँ हाम्रो ट्याक्स रेट 25% हुन्छ हैन। याद गर्नु होला, म्यानुफ्याक्चरिङ अथवा स्पेसियल इन्डस्ट्रीमा 20% हो भने अरू इन्डस्ट्री अथवा कम्पनीहरूमा चाहिँ हाम्रो ट्याक्स लायबिलिटी निकाल्दाखेरि ट्याक्स रेट कति हो त 25% हो। अब यो अन द बेसिस अफ एरियामा चाहिँ एरिया कस्तो एरिया हुन्छ, एउटा चाहिँ हाइली अनडेभलप हुन्छ हैन। हाम्रो क्वेसनले भने जस्तै एउटा हाइली अनडेभलप हुन्छ, एउटा चाहिँ अनडेभलप मात्र हुन्छ, एउटा अन्डर डेभलप हुन्छ हैन। यो तीनटा चाहिँ हाम्रो एरियाको आधारमा हुन्छ हैन। यसमा चाहिँ 10% हुन्छ, यसमा 20% ट्याक्स रेट हुन्छ र यसमा 30% ट्याक्स रेट हुन्छ। अब हाम्रो म्यानुफ्याक्चरिङ कम्पनीको मेन ट्याक्स रेट कति हो, 20% हुन्छ हैन। 10% हैन, 10 को चाहिँ 20% कति हुन्छ त, यसको 2% हुने भयो हैन। 20% को चाहिँ 20 को 20% कति हुन्छ 4%, अनि 30% को चाहिँ 20% कति हुन्छ 6% चाहिँ हाम्रो। यसरी चाहिँ हाम्रो हाइली अनडेभलप्ड एरिया हुँदा 2% ट्याक्स रेट हुन्छ र अनडेभलप्ड हुँदाखेरि चाहिँ 4% हुन्छ र अन्डर डेभलप हुँदा चाहिँ 6% हाम्रो ट्याक्स रेट युज हुन्छ। र अर्को हुन्छ अन द बेसिस अफ इम्प्लोइमेन्ट। अन द बेसिस अफ के हुन्छ त, इम्प्लोइमेन्टको आधारमा, नम्बर अफ इम्प्लोइमेन्ट हैन। इम्प्लोइमेन्ट भन्दा नि के त नम्बर अफ इम्प्लोइमेन्ट हुँदाखेरि चाहिँ के हुन्छ, एउटा चाहिँ 100 हैन, अर्को हुन्छ 300, अर्को हुन्छ 500 र अर्को हुन्छ हाम्रो लास्टमा 1000 हुन्छ हैन। 100 भन्दा बढी हुँदाखेरि चाहिँ हाम्रो कति लाग्छ त यसमा 90% हैन, र 300 भन्दा बढी हुँदा 80%, र त्यसभन्दा 500 भन्दा बढी हुँदा 75%, र 1000 भन्दा बढी हुँदा 70% हैन, 70% हुन्छ। अब 90 को 20% म्यानुफ्याक्चरिङ कम्पनीको कति हो त ट्याक्स रेट 20%। अब 90 को 20% भनेको यसमा एप्लिकेबल कति हुन्छ 18% हुन्छ। यदि हाम्रो चाहिँ 100 भन्दा बढी इम्प्लोइ छ भने, 300 भन्दा बढी इम्प्लोइमेन्ट भनेको 80 को चाहिँ 20% भनेको कति त 16% हुन्छ। 75% को चाहिँ 20% कति हुन्छ त हाम्रो 15% हुन्छ, र 70 को 20% कति त 14% हुन्छ। र नम्बर अफ इम्प्लोइमेन्टको आधारमा हामीले ट्याक्स रेट थाहा पाउनु पर्यो भने 100 भन्दा बढी इम्प्लोइ रहेछ भने
18%, 300 भन्दा बढी इम्प्लोइ रहेछ भने 16%, 500 भन्दा बढी इम्प्लोइ रहेछ भने 15% र 1000 भन्दा बढी इम्प्लोइमेन्ट रहेछ भने 14%। र लास्टमा एउटा कुरा हुन्छ नम्बर अफ इम्प्लोइमेन्टमा हैन, 100 भन्दा बढी इम्प्लोइ छ हैन, 100 भन्दा बढी इम्प्लोइ छ र 33% चाहिँ वुमेन अथवा डिसेबल इम्प्लोइहरूलाई पनि काम गराएको छ भने त्यसले चाहिँ हैन एडिसनल 10% चाहिँ रिबेट पाउँछ हैन, एडिसनल 10% रिबेट पाउँछ उसले लास्टमा है। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो हैन, एरियाको आधारमा र इम्प्लोइमेन्टको आधारमा। त्यसरी नै हामीलाई यो क्वेसनले पनि हामीलाई त्यही नै सोधेको छ हैन, 5 कोले एउटा हामीलाई हाइली अनडेभलप्ड एरियामा सिचुएटेड छ त्यो इन्डस्ट्री भनेको छ र अर्को चाहिँ 350 नेप्लिस सिटिजनले चाहिँ काम गर्छन् भनेको छ र एप्लिकेबल ट्याक्स रेट कुन हो त भनेर सोधेको छ। यसलाई कसरी गरौँ हेरौँ अब यसलाई। अब यसको सोलुसन हामी यसरी लेख्न सक्छौँ हैन, यसलाई थ्योरिटिकल्ली टाइपले लेखिदिँदा हुन्छ हैन। सुरुमा हामीलाई अब के भनेको छ, हाइली अनडेभलप्ड एरियामा चाहिँ सिचुएटेड छ भनेको छ हैन। अब स्पेशल इन्डस्ट्री लोकेटेड एट हाइली अनडेभलप्ड एरिया, हाइली अनडेभलप्ड एरिया इज ट्याक्स्ड एट कति त, ट्याक्स्ड एट 10%। मैले तपाईँहरूलाई भनेको थिएँ कि थिएन, 10% हुन्छ हाइली अनडेभलप्डको 10%, अनडेभलप्डको 20 र अन्डर डेभलप्डको 30 हुन्छ हैन, 10%। अब के हुनुभएछ, अब यसको चाहिँ आइई 10% अफ कति त, 10% अफ 20% भनेको कति हो त, एप्लिकेबल रेट आखिरमा 2% हुन्छ। हाइली अनडेभलप्ड एरियाको चाहिँ कति हुन्छ त, 2% चाहिँ यसको ट्याक्स रेट हुन्छ अन द बेसिस अफ एरिया। अब अन द बेसिस अफ नम्बर अफ इम्प्लोइमा स्पेशल इन्डस्ट्री प्रोभाइडिङ 300 or more नेप्लिस सिटिजन हैन, त्यहाँ 300 or more नेप्लिस सिटिजन 300 भन्दा बढी हुँदाखेरि चाहिँ 80% र 80% को 20% भनेको कति त 16% चाहिँ एप्लिकेबल हुन्छ भनेर मैले तपाईहरुलाई भनेको थिएँ हैन। अन द बेसिस अफ एरिया चाहिँ 2% भयो। अब अन द बेसिस 300 र भन्दा बढी इम्प्लोइले काम गर्ने भएपछि के हुन्छ त, यसको रेट भनेको 80% हुन्छ हैन। सिटिजन थ्रु आउट द इयर यसरी लेख्न सकिन्छ है, थ्रु आउट द इयर taxed at 90% of the rate, आई कति भयो त हाम्रो 90% अफ 90 हैन है, 80% के त 80% अफ 20% भनेको कति त 16% भयो हैन। 16% भनेको अब त्यहाँको एप्लिकेबल कति भयो त 80% अफ 20 भनेको कति भयो त 16% भयो हैन। अब अन द बेसिस अफ एरिया 2% ट्याक्स रेट र अन द बेसिस अफ नम्बर अफ इम्प्लोइ चाहिँ कति त 16% ट्याक्स रेट हुने भयो। अब यो दुईटामा चाहिँ हामीले कुन ट्याक्स रेट चाहिँ चुज गर्ने त भन्दाखेरि, अब हामी एज अ रेसनल ट्याक्स पेयर चाहिँ हामीले जुन थोरै छ त्यही नै तिर्छौँ, त्यही भएर अब हामीले कुन ट्याक्स रेट दिन्छौँ त, हामीले अन द बेसिस अफ एरिया नै हामीले 2% अफ ट्याक्स रेट चाहिँ हामीले अप्लाई गरेर 2% कै बेसमा हामीले ट्याक्स तिर्ने भयौँ हैन। अब हामीले के लेख्न सक्छौँ त, एज अ रेसनल ट्याक्स पेयर, as a rational taxpayer, as a rational taxpayer, we would prefer the first choice, i.e. on the basis of area. So the applicable tax rate
ट्याक्स रेट इज के त 2% चाहिँ अब एप्लिकेबल ट्याक्स रेट भयो हैन। हामीले जुन थोरै छ त्यही नै ट्याक्स तिर्न खोज्छौँ। यहाँ कुन थोरै छ अन द बेसिस अफ एरिया छ, त्यही भएर एज अ रेसनल ट्याक्स पेयर हामीले कुन चुज गर्छौँ त अन द बेसिस अफ एरिया 2% नै हामी चुज गर्छौँ। र अब हाम्रो छ 10 मार्क्सको न्युमेरिकल क्वेसनहरू गर्न गइरहेका छौँ। 6 मा छ हामीलाई सुरुमा भ्यालु एडेड ट्याक्सबाट क्वेसन। यसमा हामीलाई भनेको छ बी एन्ड सन्स अ डिलर प्रोभाइडेड द फ्लोइङ डिटेल रिगार्डिङ इट्स ट्रान्जेक्सन ड्युरिङ द मन्थ अफ भाद्र। कुन महिनाको रहेछ त? भाद्र महिनाको रहेछ। हामीलाई एउटा सुरुमा भने पर्चेज मर्चेन्डाइज फर आरएस 75,000 नो भ्याट वाज पेड अन इट हैन। सुरुमा पर्चेज गर्दाखेरि 75,000 को पर्चेज गरेछ, त्यसमा भ्याट तिरेको छैन अरे। त्यसपछि पर्चेज गरेछ 67,800, यसमा चाहिँ भ्याट इन्क्लुड छ अरे। र सबै मर्चेन्डाइजहरू बेचेछ 2,26,000 मा, र यसमा के छ? भ्याट इन्क्लुड छ भनेको छ। द डिलर सबमिट भ्याट रिटर्न टु द ट्याक्स अफिस अन द 5th कार्तिक। भदौको यो ट्रान्जेक्सन हो भने भदौको भनेपछि 25 दिनभित्र चाहिँ ट्याक्स तिर्नुपर्छ हैन। भदौको महिना सकियो, अब असोज लागेपछि चाहिँ अब 25 दिनभित्रमा तिर्नुपर्छ हैन। 25 दिनभित्रमा नतिरेपछि चाहिँ उसलाई फाइन लाग्छ। त्यो फाइन चाहिँ कति हुन्छ भनेर पनि सोधेको छ हैन। उसले भदौ असोजको 25 गते तिर्ने साटो कार्तिकको 5 मा तिर्यो भने अब उसलाई फाइन कति लाग्छ भनेर पनि सोधेको छ है। 25 दिनभित्र चाहिँ यो भ्याट तिर्नुपर्छ हैन। तर उसले चाहिँ सबमिट द भ्याट रिटर्न चाहिँ के गरे त? टु द ट्याक्स अफिस अन 5th कार्तिक हैन। असोजको 25 मा दिने साटो कार्तिकको 5 मा दियो। 10 दिन ढिलो गरेको उसलाई कति फाइन लाग्छ पनि हामीले देखाउनु छ। एउटा एडेड भ्यालु कति हुन्छ हैन, भ्याट कति हुन्छ र फाइन कति हुन्छ भनेर हामीलाई सोधेको छ। यसको लागि सुरुमा हामीले अब एउटा कोलम गराउँछौँ, जसको लागि तपाईहरुले मेरो भ्यालु एडेड ट्याक्सको चाहिँ भिडियो पनि हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई भ्यालु एडेड ट्याक्सको क्वेसन आउँदैन भने लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु। हामीले अब पार्टिकुलर हैन, सीपी एक्सक्लुडिङ भ्याट, एडेड भ्यालु, एसपी एक्सक्लुडिङ भ्याट, भ्याट 13% हैन, एसपी इन्क्लुडिङ भ्याट र भ्याट पे टु गभर्नमेन्ट भनेर कोलम गराउँछौँ। सुरुमा हामीलाई दुईटा कुरा दिएको छ हैन। पर्चेज दुईटा दिएको छ भने सेल्स एउटा दिएको छ हैन। अब हामीले कसरी गर्ने भन्दाखेरि सुरुमा पर्चेजको कुरा छ हैन। पर्चेज अफ कि मर्चेन्डाइज भनेको छ यहाँ, मर्चेन्टाइज भनेको छ हैन। अब हामीलाई कतिमा पर्चेज गरेको भनेको छ? एउटा 75,000 इन्क्लुडिङ भ्याट भनेको छ र एउटा 67,800 67,800 इन्क्लुडिङ भ्याट भनेको छ भने 75,000 चाहिँ एक्सक्लुडिङ भ्याट भनेको छ। त्यसैले एउटा 75,000 चाहिँ हामीले एक्सक्लुडिङ भ्याटमा लेख्न सक्यौं भने अर्को चाहिँ इन्क्लुडिङ भ्याट हो भने चाहिँ एसपी इन्क्लुडिङ भ्याटमा हामीले लेख्न सक्यौं कति त? 67,800 हामीलाई क्वेसनले दिएको छ। 67,800 दुईटा पर्चेज दिएको छ, एउटा 75,000 र एउटा 67,800। एउटाको चाहिँ हामीले एक्सक्लुडिङ भ्याट हो, नो भ्याट वाज पेड। एउटामा चाहिँ भ्याट तिरेको छ 67,800। अब कति भ्याट तिरेको छ त भनेर झिक्नु पर्यो हैन। कति भ्याट तिरेको छ झिक्नलाई चाहिँ हैन, भ्याट पेड झिक्नलाई चाहिँ अब यसले कसरी एउटा वर्किङ नोट गर्न सक्छौं हामी हैन। अब यो 67,800 भनेको भ्याट तिरेको हैन। 67,800 भनेको भ्याट तिरेको भनेपछि यो कति पर्सेन्ट भयो त? 113। 13% भ्याट तिरेपछि यो कति अमाउन्ट हो त? यो 113% हो। यो 113% भनेपछि 13% भ्याट भनेको चाहिँ कति हो त भन्दाखेरि 7800। क्याल्कुलेटरमा तपाईहरु गर्न सक्नुहुन्छ। 13% भ्याट भनेको कति रहेछ त? 7800। अब भ्याट कति रहेछ? 7800 हैन। अब एसपी एक्सक्लुडिङ भ्याट चाहिँ कति हुन सक्छ त? अब एसपी एक्सक्लुडिङ भ्याट, अब यसमा यो घटाउने भने अब हामीले एसपी एक्सक्लुडिङ भ्याटमा भ्याट जोडेर एसपी इन्क्लुडिङ भ्याट लेखेको हो भने एसपी इन्क्लुडिङ भ्याटबाट भ्याट घटाइदिने भने एसपी एक्सक्लुडिङ भ्याट आउँछ कति त? 60,000। र यहाँ चाहिँ कुनै अब एडेड भ्यालुको कुरा छैन। अब यो 60,000 नै के भयो त? यहाँ गयो सीपी एक्सक्लुडिङ भ्याटमा। अब यहाँ हामीले के झिक्यौं त? यहाँ भ्याट कति रहेछ त? 7800 रहेछ भनेर झिक्यौं। अब अर्को कुरा के छ त? सेल अफ मर्चेन्डाइजको कुरा छ। सेल अफ मर्चेन्डाइजको कुरा छ।
अब हाम्रो एसपी एक्सक्लुडिङ भ्याटमा जे छ हैन, सीपी एक्सक्लुडिङ भ्याटमा त्यही नै आउने हो भनेर मैले तपाईँहरूलाई भ्याटको भिडियो मा तपाईँहरूलाई मैले भनेको थिएँ। हेर्न छुटाउनु भएको छ भने मेरो भ्याटको चाहिँ सोलुसनको भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू हैन, मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु। अब एसपी एक्सक्लुडिङ भ्याटमा जे हुन्छ हामी सीपी एक्सक्लुडिङ भ्याटमा त्यही नै लेख्ने हो। अब यो पनि एसपी एक्सक्लुडिङ भ्याटमा यहाँ 75,000 नै त हुन्छ नि हैन, एडेड भ्यालुमा केही नभएपछि यहाँ नि 75,000 नै हुन्छ। अब एसपी एक्सक्लुडिङ भ्याटमा भएको कुरा हामीले सीपी एक्सक्लुडिङ भ्याटमा भनेपछि 75,000 र 60,000 हामी यहाँ लेख्न सक्यौं हैन। र अब हामीलाई सोल्ड कतिमा गरेको भनेको छ त, तपाईहरु क्वेशन हेर्न सक्नुहुन्छ। सोल्ड चाहिँ 2,26,000 मा बेचेको के त इन्क्लुडिङ भ्याट भनेपछि यसलाई अब हामीले एसपी इन्क्लुडिङ भ्याटमा यो अमाउन्ट लेख्न सक्यौं, किनकि क्वेशनले नै इन्क्लुडिङ भ्याट भनेको छ। 2,26,000 मा चाहिँ उसले बेचेको छ। अब यसलाई पनि अब हामीले सेम प्रोसेसले भ्याट कति हो भनेर हामी झिक्न सक्छौं हैन। 2,26,000 भनेको भ्याट इन्क्लुड छ भनेपछि यो 113% भयो भने 13% भनेको अब हामी क्याल्कुलेटरमा गर्दाखेरि 26,000 चाहिँ भ्याट तिरेको रहेछ। अब हामीले भ्याटको ठाउँमा कति लेख्न सक्यौं त 26,000 चाहिँ उसले भ्याट पे गरेको रहेछ हैन। अब एसपी एक्सक्लुडिङ भ्याटमा कति हुने भयो त 20,000 2 लाख हुने भयो हैन। यसबाट यो घटाउने हो नि त 2,26,000 बाट 26,000 घटाउँदा अब हाम्रो कति भयो त एसपी एक्सक्लुडिङ भ्याट 2 लाख भयो। अब हाम्रो एडेड भ्यालुमा पनि हुने भयो। अब एडेड भ्यालु हाम्रो 75,000 र 60,000 जोड्दाखेरि हाम्रो कति हुन्छ 1,35,000 हुन्छ हैन। अब हामीले सीपी एक्सक्लुडिङ भ्याट र एडेड भ्यालु जोडेर एसपी एक्सक्लुडिङ भ्याटमा लेख्ने हो। सीपी एक्सक्लुडिङ भ्याटको टोटल कति छ 1,35,000 छ। 1,35,000 मा 2 लाख कति जोड्यो भने 2 लाख हुन्छ त भन्दा अब एडेड भ्यालुमा कति राख्नु पर्यो 65,000 हामीले एड गर्यो भने 2 लाख हुन्छ। भनेपछि अब एडेड भ्यालुको अमाउन्ट पनि हामीले पत्ता लगायौं कति रहेछ त 65,000 रहेछ। भ्याट पनि पत्ता लगायौं 26,000 रहेछ। पर्चेज गर्दाखेरि 7,800 रहेछ हैन। अब हामीले भ्याट पेएबल टु गभर्नमेन्ट सुरुमा त कति नै हुन्छ, जति टोटल यहाँ 7,800 आयो 7,800 नै हुन्छ। अब सेल गर्दाखेरि चाहिँ सुरुमा 7,800 तिरिसकेको छ भनेपछि पछिल्लो सेल गर्दाखेरि 26,000 भ्याट छ। अब यो 26,000 मा 7,800 घटाउने कति हुन्छ त हाम्रो 26,000 मा 7,800 घटाउँदाखेरि हाम्रो 18,200 चाहिँ 18,200 चाहिँ हाम्रो भ्याट पेएबल टु गभर्नमेन्ट। यो दुईटैको टोटल गर्दाखेरि टोटल भ्याट पेएबल टु कति हुन्छ त 26,000 हाम्रो भ्याट पेएबल टु गभर्नमेन्ट नै आयो हैन। एडेड भ्यालु पनि आयो, सबै आयो। अब हामीलाई लास्टमा के बाँकी रह्यो त फाइन कति तिर्यो त भन्ने कुरा बाँकी रह्यो। त्यो कसरी गर्ने हो त हेरौँ। अब क्याल्कुलेसन अफ फाइन पेएबल हामी यसरी गर्न सक्छौं हैन। तपाईहरुलाई मैले अघि नै पनि भनेको थिएँ हैन। अब हामीले भ्याट क्याल्कुलेसन गरिसकेको हैन र यो भाद्रको महिना छ हैन भनेपछि नेक्स्ट मन्थ भनेको किन छ असार हुन्छ। अब त्यसको 25 दिन भित्रमा चाहिँ हामीले ट्याक्स बुझाइसक्नु पर्ने हुन्छ हैन। यदि हामीले 25 दिन भित्र नबुझाएको बेलामा हैन ढिलो गरेर हामीले यहाँ के कतिमा बुझाएको छ त कार्तिक 5 मा बुझाएको छ। अब कार्तिक 5 25 दिन भनेको असोज 25 मा दिनुपर्ने उसले चाहिँ ढिलो गरेर कार्तिक 5 मा चाहिँ 10 डेज डिले गर्यो। त्यसको उसले कति ट्याक्स तिर्नुपर्ने हुन्छ त 0.05% पर डे भनेपछि 10 दिनको चाहिँ 0.05% अफ ड्यू अमाउन्ट भनेको हाम्रो ट्याक्स कति हो त 18,200। हाम्रो भ्याट कति छ त 18,200 को 0.05% चाहिँ उसलाई फाइन लाग्छ। कति दिन ढिलो गर्यो 10 दिन ढिलो गर्यो त्यसकै लाग्छ। अब यहाँ हेर्न सक्नुहुन्छ फाइन इक्वल्स टु 0.05% इन्टु 10 डेज इन्टु 18,200 भनेको 91 हुन्छ र फ्ल्याट अमाउन्ट भनेको 1000 हुन्छ। व्हिच एभर इज हायर चाहिँ हामीले फाइन तिर्नुपर्ने हुन्छ। अब यो दुईटामा हायर कति भएछ 1000 हायर भयो, त्यसैले फाइन अमाउन्ट चाहिँ कति भएछ 1000 भनेर हामी यसरी लेख्न सक्छौं। अब 6 को बी मा पनि हामीलाई अब यो रेसिडेन्शियल स्ट्याटसबाट चाहिँ हामीलाई क्वेशन आएको छ। यसमा हामीलाई सोधेको छ मिस्टर एक्स एन अमेरिकन सिटिजन केम टु नेपाल अन 1 फागुन। 1 फागुनमा चाहिँ एउटा अमेरिकाबाट मिस्टर एक्स भन्ने एउटा अमेरिकाको सिटिजन नेपाल आएको रहेछ। इन्भल्भ इन अ बिजनेस एन्ड इन्भेस्टमेन्ट एक्टिभिटी र नेपालमा आएर बिजनेस र इन्भेस्टमेन्ट एक्टिभिटिजमा इन्भल्भ भएछ। उसको चाहिँ फलोइङ स्टेटमेन्ट भनेर दिएको छ। बिजनेसबाट उसको इन्कम 4 लाख, इन्भेस्टमेन्टबाट 3 लाख, पेमेन्ट एगेन्स्ट लिज अफ एन एयरक्राफ्ट इन नेपाल 5 लाख आफ्टर टिडिएस हैन।
भनेर हामीलाई यो स्टेटमेन्ट दिएको छ। एउटा सोधेको छ रेसिडेन्सियल स्ट्याटस र अर्को छ हामीलाई ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी भनेर सोधेको छ हैन। अब रेसिडेन्सियल स्ट्याटस निकाल्नको लागि हामीले 3टा कुरा थाहा पाउनु पर्ने हुन्छ। यदि कुनै पनि पर्सनको नर्मल प्लेस अफ एबर्ड हैन उसको बिजनेस गर्ने एउटा मेन ठाउँ चाहिँ उसको नेपालै हो भने ऊ चाहिँ त्यहाँको नेपालकै रेसिडेन्स भयो हैन। अथवा नेपालमा 183 दिन भन्दा बढी बस्छ भने 183 डेज अर मोर ऊ चाहिँ नेपालमै रिसाइड गर्छ भने चाहिँ ऊ नेप्लिज रेसिडेन्स भयो हैन। अर्को चाहिँ पर्मानेन्ट गभर्नमेन्ट इम्प्लोइ डिप्लोइड टु फरेन कन्ट्री हैन। अब गभर्नमेन्टले नै हैन गभर्नमेन्ट इम्प्लोइहरू नेपाल गभर्नमेन्टले नै विदेशमा पठाएको कुनै इम्प्लोइ छ भने त्यसको स्ट्याटस पनि रेसिडेन्ट नै हुन्छ। र यो क्वेसनको रेसिडेन्स स्ट्याटस थाहा पाउन सुरुमा हामीले डेज निकाल्नु पर्यो। ऊ कति दिन नेपालमा बस्यो भन्दा ऊ 1 फागुनमा आएको छ, फागुनदेखि असाढसम्म, असाढको लास्टसम्म 5 मन्थ हुन्छ हैन। 5 × 30 गर्दाखेरि ऊ कति दिन बसेछ त 150 डेज चाहिँ नेपालमा बसेछ हैन। 150 भनेको चाहिँ 183 भन्दा कम हो। 183 दिन भन्दा कम बसेपछि उसको चाहिँ के भयो त नन रेसिडेन्ट भयो। ऊ रेसिडेन्ट भएन नेपालको, के भयो त नन रेसिडेन्ट भयो। क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम हामीलाई सोधेको छ जसको लागि हामीलाई टोटल एसेसेबल इन्कम चाहिन्छ हैन। हामीलाई एउटा बिजनेसको इन्कम छ 4 लाख, एउटा इन्भेस्टमेन्टको इन्कम छ 3 लाख र एउटा पेमेन्ट अगेन्स्ट लिज अफ एन एयरक्राफ्ट छ। यो आफ्टर टिडिएस भनेर जति पनि इन्कमहरू दिन्छ त्यो चाहिँ जहिले पनि फाइनल हुन्छ नन रेसिडेन्टको केसमा हैन। यो पनि नन रेसिडेन्ट हो, यो आफ्टर टिडिएसको इन्कम हो, यो पनि के हुन्छ त फाइनल हुन्छ। त्यसैले यो इन्क्लुड हुँदैन। इन्कम फ्रम बिजनेस र इन्कम फ्रम इन्भेस्टमेन्ट 4 लाख र 3 लाख गरेर टोटल एसेसेबल इन्कम हाम्रो कति भयो 7 लाख भयो। अब त्यसबाट हामीले एसेसेबल इन्कमबाट डिडक्सनहरू घटाउँछौँ हैन, डोनेसनहरू अनि एक्जेम्सन अमाउन्टहरू घटाइसकेपछि हाम्रो ट्याक्सेबल इन्कम आउँछ। तर यहाँ कुनै पनि त्यस्तो खालको आइटम छैन, त्यसैले यो डाइरेक्ट के भयो त ट्याक्सेबल इन्कम नै हाम्रो 7 लाख रुपिस भयो हैन। अब नन रेसिडेन्ट, यदि रेसिडेन्टको केसमा चाहिँ हामीले स्ल्याब वाइज जानुपर्छ अब ट्याक्स लायबिलिटी हैन। अब नन रेसिडेन्टको केसमा डाइरेक्ट ट्याक्सेबल इन्कमको 25% हुन्छ। अब यो पनि नन रेसिडेन्टको केस हो, त्यही भएर हामीले डाइरेक्ट 25% गऱ्यौँ। यदि रेसिडेन्ट हुन्थ्यो भने यसलाई नै हामीले स्ल्याबमा फर्स्ट 3,50,000 हैन इन्डिभिजुअलको केसमा, त्यसपछि 1 लाख, त्यसपछि 2 लाख गर्दै हामी स्ल्याब वाइज जान्थ्यौँ भने नन रेसिडेन्टको केसमा डाइरेक्ट 25% नै हाम्रो ट्याक्स लायबिलिटी हुन्छ। त्यसरी नै यहाँ 7 लाखको 25% 1,75,000 के भयो त हाम्रो ट्याक्स लायबिलिटी आयो हैन। र अब हामीलाई 7 को ईमा पनि हामीलाई न्युमेरिकल दिएको छ, तपाईहरु पनि आफ्नो ओल्ड एज गोल्डमा हेर्नु होला। मिस्टर बानिया अ ट्रेडर प्रेजेन्टेड हिज इन्कम स्टेटमेन्ट टु द ट्याक्स अफिस सोइङ द नेट एसेसेबल इन्कम 25 लाख रहेछ हैन। अन सेक्युरिटी मेड बाई ट्याक्स अफिसर द फ्लोइङ फ्याक्ट, यो 25 लाखमा चाहिँ हामीलाई यहाँ फ्याक्ट्सहरू हैन के कसरी आयो 25 लाख भन्ने कुरा पनि दिएको छ। सुरुमा हामीलाई भनेको छ डोनेसन टु पब्लिक स्कुल 1,50,000 एन्ड पोल्युसन कन्ट्रोल कस्ट 5 लाख वेयर इन्क्लुडेड इन टोटल डिडक्सन। टोटल डिडक्सनमा चाहिँ हैन जस्तै अब हामीले एसेसेबल इन्कम हैन अनि लेस डिडक्सन गरेर हामीले एसेसेबल इन्कम निकाल्छौँ नि हैन। त्यसरी नै अब हाम्रो डिडक्सनको अमाउन्टमा चाहिँ डोनेसन पनि छ अरे र पिसिसी पनि इन्क्लुड छ भनेको छ। तर यो डिडक्सनमा इन्क्लुड हुने आइटम होइन। डोनेसन भनेको चाहिँ हाम्रो एलोएबल लास्टमा हामीले एसेसेबल इन्कम निकालिसकेपछि एलोएबल रिडक्सन गर्दाखेरि हामीले घटाउने आइटम हो डोनेसन भने। पिसिसी पनि हामीले डिडक्ट गरे आइटमहरू डिडक्ट गरिसकेपछि नै निकाल्ने आइटम हो एलोएबल पिसिसी। त्यसरी नै यो दुईटा आइटमलाई हामीले चाहिँ अब यहाँ एड ब्याक गर्नुपर्ने भयो हैन। यो नेट एसेसेबल इन्कम निकाल्दाखेरि चाहिँ इन्क्लुड हुने आइटम होइन, तर यहाँ चाहिँ इन्क्लुड गरेको रहेछ। त्यही भएर हामीले यो डोनेसन र पिसिसीलाई चाहिँ हामीले यहाँ एड ब्याक गर्नुपर्ने हुन्छ। र यो 25 लाखमा चाहिँ अर्को कुरा पनि भनेको छ इन्कम फ्रम इन्भेस्टमेन्ट अमाउन्टेड टु 22 लाख वाज इन्क्लुडेड इन इन्कम हैन। र यो 25 लाखमा चाहिँ इन्भेस्टमेन्टको इन्कम 22 लाख पनि इन्क्लुड छ अरे। अर्को थर्डमा हामीलाई अर्को इन्फर्मेसन दिएको छ द अनरिकभर लस अफ द प्रिभियस इयर 5 लाख एन्ड 1 लाख फ्रम बिजनेस एन्ड इन्भेस्टमेन्ट रेस्पेक्टिभली वेयर नट एडजस्टेड इन द प्रोफिट। त्यो प्रोफिटमा चाहिँ लस बिजनेसमा भएको 5 लाख लस र इन्भेस्टमेन्टमा भएको 1 लाख लस पनि इन्क्लुड गरेको छैन भनेपछि यो पनि देखाउनु पर्ने हुन्छ। अब हामीलाई सोधेको छ ट्याक्सेबल इन्कम भनेर सोधेको छ। ल यसलाई कसरी गर्ने अब हेरौँ है। र यसको लागि हामी सुरुमा एउटा कोलम गराउँछौँ पार्टिकुलर डिटेल अमाउन्ट क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम। र हामी अब क्वेसन हेरौँ। सुरुमा हामीलाई भनेको थियो नेट एसेसेबल इन्कम चाहिँ 25 लाख रुपिस छ भनेर भनेको छ हैन।
अब हामी त्यही लेख्छौँ नेट एसेसेबल इन्कम नेट एसेसेबल इन्कम कति छ त भनेको छ क्वेसनले 25 लाख 25 लाख भनेको छ हैन। त्यसपछि हामीलाई यो 25 लाख कसरी आएको भनेको छ त डोनेसन पनि त्यही 25 लाखमा इन्क्लुड डिडक्ट गरेको छ अरे, डिडक्ट गरेर निकालेको अरे, र पिसिसी पनि अलरेडी डिडक्ट छ अरे हैन। तर एसेसेबल इन्कम निकाल्ने बेलामा चाहिँ डोनेसन र पिसिसी चाहिँ हामीलाई चाहिँदैन नि त हैन। एसेसेबल इन्कम निकालिसकेपछि घटाउने अमाउन्ट हो डोनेसन र पिसिसी भनेको, त्यही भएर यो घटिसकेको छ भनेको छ र हामीले डोनेसन र पिसिसी चाहिँ अब हामीले एड ब्याक गर्नुपर्ने भयो। एड ब्याक एउटा के छ डोनेसन छ हैन, र अर्को छ पिसिसी छ। डोनेसनको अमाउन्ट हामीलाई कति दिएको छ, डोनेसन्सको 1,50,000 र पिसिसीको चाहिँ 5 लाख, 1,50,000 र पिसिसीको चाहिँ 5 लाख गर्दा हाम्रो टोटल कति 6,50,000 चाहिँ हामीले एड ब्याक गर्नुपर्ने भयो। त्यसपछि बल्ल हाम्रो के आयो त टोटल एसेसेबल इन्कम। अब हाम्रो एड ब्याक यति डोनेसन र पिसिसी गरिसकेपछि हाम्रो यो दुईटा जोड्ने भने के आउँछ त टोटल एसेसेबल इन्कम आउँछ हैन। तर हामीलाई सुरुमा चाहिँ बिजनेसको गर्ने अनि छुट्टै इन्भेस्टमेन्टको देखाउने भने सजिलो हुन्छ। त्यसैले अब हामीले यसबाट चाहिँ हामीले इन्भेस्टमेन्टको अमाउन्ट चाहिँ घटाइदिउँ हैन। पहिला यसलाई जोडेर टोटल एसेसेबल इन्कम लेखौँ। टोटल एसेसेबल इन्कम, टोटल एसेसेबल इन्कम गर्दाखेरि हाम्रो टोटल एसेसेबल 25 लाखमा 6,50,000 हैन, 6,50,000 गर्दा 31,50,000 चाहिँ हाम्रो टोटल एसेसेबल इन्कम आयो। अब यसमा चाहिँ हामीले अब इन्भेस्टमेन्टको छुट्टै देखाउँछौँ, त्यसैले लेस इन्भेस्टमेन्ट इन्कम, इन्भेस्टमेन्ट इन्कमलाई हामीले यहाँ लेस गरेर देखाउँछौँ। इन्भेस्टमेन्ट इन्कम हाम्रो कति छ 22 लाख हैन। अब यो 31,50,000 बाट 22 लाख घटाइदिँदाखेरि 9,50,000 चाहिँ के आयो हाम्रो एसेसेबल इन्कम फ्रम बिजनेस। एसेसेबल इन्कम फ्रम बिजनेस हैन, एसेसेबल इन्कम फ्रम बिजनेस चाहिँ हाम्रो कति आयो 9,50,000 आयो। अब फेरि हामी क्वेसन हेर्छौँ, यो 22 लाख पनि घटायौँ। अब हाम्रो चाहिँ एसेसेबल लसको कुरा गरेको छ क्वेसनले, तपाईहरु हेर्न सक्नुहुन्छ। 5 लाख रुपीज लस छ बिजनेसको र इन्भेस्टमेन्टको चाहिँ 1 लाख रुपीज लस छ। अब हामीले एसेसेबल इन्कममा हाम्रो चाहिँ के गर्न सक्छौँ त लेस अनरिकभर्ड लस, अनरिकभर्ड लस, अनरिकभर्ड लस चाहिँ बिजनेसको कति हो 5 लाख। त्यसै गरेपछि हाम्रो 4,50,000 के आयो त एटीआई फर पिसिसी, एटीआई फर पिसिसी एन्ड आरएनडी भनेर आयो हैन। यो चाहिँ हाम्रो एसेसेबल इन्कम फ्रम बिजनेस लेख्दा पनि हुन्छ, नत्र भने यो एसेसेबल इन्कम फ्रम बिजनेस नलेखिकिन एटीआई फर पिसिसी एन्ड आरएनडी बिफोर लस एडजस्टमेन्ट भनेर 9,50,000 लेख्नु भयो भने बेटर हुन्छ हैन। मैले चाहिँ एसेसेबल इन्कम फ्रम बिजनेस लेखिसकेको छु, तर तपाईहरुले के लेख्नु होला भन्दा एटीआई फर पिसिसी एन्ड आरएनडी बिफोर लस एडजस्टमेन्ट भनेर लेख्नु होला। त्यसपछि लस एडजस्ट गर्नु, लस बिजनेसको 5 लाख रुपीज लस घटायौं। त्यसपछि हाम्रो के आयो त बल्ल एटीआई फर पिसिसी एन्ड आरएनडी आयो हैन 4,50,000। अब लेस एलोएबल पिसिसी, लेस एलोएबल पिसिसी, एलोएबल पिसिसी हामीले कसरी निकाल्छौं त 50% अफ एसेसेबल एटीआई हैन, 50% अफ 4,50,000, 4,50,000 को 50% भनेको कति हुन्छ 0.5 भनेको 2,25,000 और एक्चुअल, एक्चुअल पिसिसी हाम्रो कति छ त 5 लाख रुपैयाँ छ, whichever is lower। अब यो दुईटामा कुन लोअर छ त हाम्रो 2,25,000। अब हाम्रो एलोएबल पिसिसी कति भयो त 2,25,000
हैन। पीसीसी भनेको त अब हाम्रो एसेसेबल इन्कम निकालिसकेपछि घटाउने आइटम हो हैन। हामीलाई चाहिँ नेट एसेसेबल इन्कममै त्यो घटिसकेको छ भनेको हुनाले हामीले पीसीसी जोडेको थियौं। अब हाम्रो पीसीसी घटाउने बेला त अब बल्ल आयो व्हिच एभर इज लोअर 2,25,000 चाहिँ एलोएबल पीसीसी घटायौं। एलोएबल पीसीसी घटाइसकेपछि बल्ल हाम्रो के आयो त एसेसेबल इन्कम फ्रम बिजनेस आयो। एसेसेबल इन्कम फ्रम बिजनेस आयो। एसेसेबल इन्कम फ्रम बिजनेस कति आयो त 2,25,000 आयो हैन। एसेसेबल इन्कम फ्रम बिजनेस। अब हाम्रो अर्को पनि एसेसेबल इन्कम छ के त इन्भेस्टमेन्टको। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट कति छ त एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हाम्रो 22 लाख। त्यसमा पनि हामीलाई लस दिएको छ लेस अनरिकभर्ड लस। अनरिकभर्ड लस हाम्रो बिजनेसको चाहिँ हामीलाई कति दिएको छ सरी इन्भेस्टमेन्टको हामीलाई अनरिकभर्ड लस 1 लाख रुपैयाँ चाहिँ हामीलाई अनरिकभर्ड लस चाहिँ इन्भेस्टमेन्टको दिएको छ। त्यस्तै लस पनि हामीले घटाउँछौं। घटाउँदाखेरि हाम्रो कति आयो त 21 लाख र 21 लाख चाहिँ के आयो त हाम्रो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट चाहिँ कति आयो त 21 लाख आयो। अब हाम्रो टोटल एसेसेबल इन्कम कति भयो त टोटल एसेसेबल इन्कम। टोटल एसेसेबल इन्कम कति भयो त एउटा इन्भेस्टमेन्टको र बिजनेसको जोडम हैन 21 लाख प्लस 2,25,000 गर्दाखेरि कति आयो त 23,25,000। 23,25,000 चाहिँ टोटल एसेसेबल इन्कम आयो। अब टोटल एसेसेबल इन्कम आइसकेपछि अब हामीले लेस एलोएबल रिडक्सन गर्छौं। एलोएबल रिडक्सन जसमा चाहिँ हामी पीएफ र डोनेसनहरु घटाउँछौं। यहाँ पीएफ छैन हाम्रो डोनेसन छ हैन। एलोएबल डोनेसन। एलोएबल डोनेसन हामी कसरी निकाल्छौं भन्दाखेरि 5% अफ एटीआई। 5% अफ एटीआई अब यहाँ कसरी हुन्छ भने हाम्रो जुन यहाँ पीसीसी घटाउनु भन्दा अगाडि आएको इन्कम छ नि हैन। पीसीसी हामीले कति घटायौं 2,25,000 घटाउनु भन्दा अगाडि कति आछ 4,50,000 हैन। लस घटाइसके पछाडी र पीसीसी घटाउनु भन्दा अगाडि आएको इन्कम कति हो त हाम्रो 4,50,000 र इन्भेस्टमेन्टको पनि लस घटाइसकेपछिको आइटम कति हो त हाम्रो 21 लाख हैन। 21 लाख यो दुईटाको चाहिँ 5% कति हुन्छ त हाम्रो 21 लाख प्लस 4,50,000 को 0.05 भनेको कति हुन्छ हाम्रो कति हुन्छ त 1,27,500 हुन्छ। और एक्चुअल कति छ एक्चुअल हाम्रो कति छ भन्दाखेरि एक्चुअल डोनेसन तपाईहरुले क्वेशन हेर्न सक्नुहुन्छ। हाम्रो एक्चुअल डोनेसन 1,50,000 हैन। एक्चुअल डोनेसन 1,50,000 और मैक्सिमम कति हुन्छ त और मैक्सिमम अमाउन्ट कति छ 1 लाख व्हिच एभर इज लोअर। अब यो तीनटामा जुन लोअर छ त्यो चाहिँ हामीले डोनेसनमा घटाउँछौं हैन। और मैक्सिमम 1 लाख अब 1 लाख रुपैयाँ चाहिँ लोअर छ डोनेसनमा हामीले कति घटाउनु त 1 लाख र डोनेसन घटाइसकेपछि हाम्रो के आयो त यो ट्याक्सेबल इन्कम बिफोर एक्जेम्पसन। ट्याक्सेबल इन्कम बिफोर एक्जेम्पसन। बिफोर एक्जेम्पसन यो 23,25,000 मा 1 लाख घटाएपछि अब हाम्रो 22,25,000 चाहिँ हाम्रो ट्याक्सेबल इन्कम बिफोर एक्जेम्पसन आयो हैन। अब हामीले लेस एक्जेम्पसन गर्नुपर्ने हुन्छ हैन। ट्याक्सेबल इन्कम बिफोर एक्जेम्पसन 22,25,000 आइसकेपछि अब एक्जेम्पसन अमाउन्ट घटाउनु पर्ने हुन्छ। अब एक्जेम्पसन अमाउन्ट हामीसँग केही पनि छैन हैन। एलआईपी एचआईपी डिसेबल पेन्सन फरेन अलाउन्स केही पनि छैन। त्यही भएर यो नै के भयो त हाम्रो ट्याक्सेबल इन्कम कति भयो त 22,25,000। अब हामीलाई ट्याक्स लायबिलिटी पनि सोधेको छ क्वेशनले।
सरी ट्याक्सेबल इन्कम मात्र हामीलाई सोधेको रहेछ, ट्याक्स लायबिलिटी चाहिँ क्वेसनले सोधेको छैन। इफ क्वेसनले ट्याक्स लायबिलिटी सोधेको भए पनि अब हामी यहाँ स्ल्याब वाइज जान्छौँ होइन। पहिला 3,50,000 त्यसपछि 1 लाख गर्दै हामी स्ल्याब वाइज जान्छौँ। अब यस पछाडिको नेक्स्ट क्वेसनमा हामी हेर्छौँ। अब हाम्रो क्वेसन नम्बर 8 मा छ न्युमेरिकल। यसले हामीलाई सोधेको छ मिस्टर अमर राज फर्निस द फ्लोइङ इन्फर्मेसन रिगार्डिङ हिज इन्कम फ्रम द रिलेभेन्ट इन्कम इयर होइन। र हामीलाई सुरुमा रिक्वायर्ड हेरौँ, रिक्वायर्ड एसेसेबल इन्कम, ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी सोधेको छ। र हामीलाई इन्कम दिएको छ रिसिभ्ड एज रोयल्टी होइन, यो चाहिँ एस इन्भेस्टमेन्टको क्वेसन रहेछ होइन। हामीलाई रोयल्टी दिएको छ, यो इन्क्लुड हुन्छ। इन्कम फ्रम नेचुरल रिसोर्सेस यो पनि इन्क्लुड हुन्छ। एग्रिकल्चर इन्कम फाइनल विथहोल्डिङ ट्याक्स, इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट इन्ट्रेस्ट इन्कम रिसिभ फ्रम प्राइभेट पार्टी यो पनि इन्क्लुड हुन्छ। पेन्सन चाहिँ यो इम्प्लोइमेन्टमा इन्क्लुड हुन्छ। गिफ्ट रिसिभ रेस्पेक्ट अफ इन्भेस्टमेन्ट यो पनि इन्क्लुड हुन्छ। वाइन्डफल अर क्याजुअल गेन इज द फाइनल विथहोल्डिङ ट्याक्स यो इन्क्लुड हुँदैन। रेन्ट रिसिभ बाई लेटिङ एन्ड एसेट्स भनेको छ यो पनि इन्क्लुड हुन्छ। डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनी होइन, डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी चाहिँ फाइनल हुन्छ, तर डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनी चाहिँ फाइनल हुँदैन होइन। यसको पनि यो फरेन ट्याक्स क्रेडिट निकाल्न काम लाग्ने हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ, ध्यान दिएर हेर्नु होला होइन। यो नन रेसिडेन्ट्सको बेलामा हामीले फरेन ट्याक्स क्रेडिट कसरी निकाल्ने भन्ने कुरा पनि यसले सिकाउँछ। त्यसपछि डिभिडेन्ड कलेक्सन चार्ज यो इन्क्लुड हुन्छ, किनकि यो डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनी इन्क्लुड हुने हुनाले यो डिभिडेन्ड कलेक्सन चार्ज पनि इन्क्लुड हुन्छ। ट्याक्स पेड टु फरेन इन्कम होइन, फरेनलाई ट्याक्स दिएको छ 15,000, यो ट्याक्स क्रेडिट निकाल्ने बेलामा काम लाग्छ। पर्चेस अफ युरिया यहाँ एग्रिकल्चर इन्क्लुड नभएपछि यो पर्चेस अफ युरिया यो एग्रिकल्चरसँग रिलेटेड यो पनि इन्क्लुड हुँदैन। कमिसन टु द ब्रोकर इन रेस्पेक्ट अफ रोयल्टी यो इन्क्लुड हुन्छ। ट्याक्सी फियर टु 5,000 टोटल इन्कर्ड वाइल गोइङ टु रिसिभ पेन्सन एन्ड रोयल्टी भनेपछि यो 5,000 चाहिँ पेन्सन र रोयल्टी होइन। ट्याक्सी फेयर अमाउन्टिङ 5,000 टोटल इन्कर्ड वाइल गोइङ टु रिसिभ पेन्सन एन्ड रोयल्टी, पेन्सन र रोयल्टी रिसिभ गर्न जाँदाखेरि चाहिँ 5,000 ट्याक्सी फेयर लागेको छ भनेको छ, यो नि इन्क्लुड हुन्छ। डोनेसन टु पब्लिक, डोनेसन चाहिँ पब्लिक हस्पिटललाई कति दिएको छ 25,000 दिएको छ। र सुरुमा हामीले एसेसेबल इन्कम झिकौँ, यसको लागि कोलम गरौँ, एउटा साइडमा पार्टिकुलर र साइडमा डिटेल र एउटा साइडमा अमाउन्ट। त्यसपछि हामी लेख्छौँ सुरुमा एडमिसिबल इन्कमहरू होइन। एडमिसिबल इन्कम, एडमिसिबल इन्कमहरू के छ त सुरुमा होइन। तपाईँहरू पनि ओल्ड इज गोल्ड हेर्नु होला होइन, अवश्य तपाईँहरू सबैसँग ओल्ड इज गोल्ड छ होला भन्ने आशा गरेको छु। ओल्ड इज गोल्डमा हेर्नुहोस् रिसिप्ड एज रोयल्टी छ सुरुमा, हामीलाई रिसिप्ड एज रोयल्टी नेट भनेर दिएको छ, तपाईँहरूलाई पनि मैले देखाउँछु। रिसिप्ड एज रोयल्टी रुपिज 90,000 नेट होइन। यहाँ जति पनि नेटमा दिएको अमाउन्टहरू छ त्यो हामीले ग्रसमा कन्भर्ट गरेर लेख्नुपर्ने हुन्छ होइन। र नेट भनेको चाहिँ ट्याक्स तिरिसकेपछिको अमाउन्ट हो, हामीले ट्याक्स तिर्नुभन्दा अगाडिको इन्कमहरू लेख्ने हो, त्यही भएर हामीले ग्रसमा लेख्ने हो नेटमा दिएको इन्कम। रिसिप्ड एज रोयल्टी 90,000 होइन, यहाँ ट्याक्स तिरिसकेको छ नेट, त्यही भएर नेट लेखिसकेको छ। ट्याक्स रोयल्टीमा कति तिरिन्छ 15% तिरिन्छ, त्यही भएर रिसिप्ड एज रोयल्टी कसरी गर्ने हेर्नुहोस्। अब सुरुमा छ RECI रिसिप्ड एज रोयल्टी, रिसिप्ड एज रोयल्टी भनेको छ कति छ 90,000 दिएको छ होइन। नेट भनेको छ 90,000 डिभाइडेड बाई 85 इन्टु 100, किनकि 15% ट्याक्स हुन्छ। यो भनेको 15% ट्याक्स रेट तिरिसकेपछि हो, त्यही भएर यो 90,000 भनेको 85% भयो, 85% 90,000 भयो भने 100% भनेको कति हो भनेर निकाल्नलाई हामीले 90,000 डिभाइडेड बाई 85 इन्टु 100 गरेको। यति गर्दा हाम्रो कति आयो त 105,882 आयो। त्यसपछि हाम्रो इन्कम फ्रम नेचुरल रिसोर्सेस दिएको छ, इन्कम फ्रम नेचुरल रिसोर्स, नेचुरल रिसोर्स हामीलाई दिएको छ 3,50,000, 3,50,000। त्यसै गरी एग्रिकल्चर इन्कम फाइनल हुन्छ। इन्ट्रेस्ट इन्कम रिसिभ फ्रम प्राइभेट पार्टी यो इन्क्लुड हुन्छ। इन्ट्रेस्ट रिसिभड फ्रम प्राइभेट पार्टी होइन, यो पनि नेटमा दिएको छ, यसको पनि 15% नै हुन्छ। 1,85,000 डिभाइडेड बाई 85 इन्टु 100। अब 1,85,000 डिभाइडेड बाई 85 इन्टु 100 क्यालकुलेटरमा गर्दा आउँछ
217647 फिक्स 0 मा राखेर गर्नु होला किनकि पछाडी पोइन्ट पछाडीको नलेख्दा पनि हुन्छ हैन। त्यसपछि हामीलाई दिएको छ पेन्सनको इन्कम दिएको छ, त्यो हामीले छुट्टै इम्प्लोइमेन्टको हेड लेखेर हामीले त्यसलाई इम्प्लोइमेन्टमै राख्छौँ। त्यसपछि तल छ गिफ्ट रिसिभ्ड इन रेस्पेक्ट अफ इन्भेस्टमेन्ट, गिफ्ट रिसिभ्ड गरेको छ 10,000 को। अनि त्यसै गरी वाइन्डफल गेन हाम्रो फाइनल हुन्छ। रेन्ट रिसिभ्ड बाई लेटिङ एन्ड एसेट्स, यो पनि आफ्टर टिडिएस अथवा यो पनि आफ्टर टिडिएस भनेको पनि नेट हो, जुन भनेको आफ्टर टिडिएस भनेको ट्याक्स डिडक्ट गरिसकेपछि भनेको हो हैन। रेन्ट रिसिभ्ड बाई लेटिङ मेसिनरी हैन, मेसिनरीको चाहिँ 10% हुन्छ हैन। 1,80,000 डिभाइडेड बाई 10% हुनेछ, 10% ट्याक्स रेट काटिसकेपछि यो भनेको 90% भयो इन्टु 100। 1,80,000 डिभाइडेड बाई 90 इन्टु 100 कति भयो त 2 लाख रुपैयाँ भयो। रेन्ट रिसिभ्ड बाई लेटिङ एन्ड एसेट्स। त्यसै गरी डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनी, यो चाहिँ ग्रसमा दिएको छ, हामीले ग्रसमै राख्ने होइन। डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी चाहिँ फाइनल हो, तर डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनी चाहिँ फाइनल हुँदैन, यो चाहिँ इन्क्लुड गराउनु पर्छ हैन। त्यसैले हामीले यहाँ इन्क्लुड गर्दैछौँ। डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनी ग्रसमै लेख्नुपर्छ, यो यहाँ ग्रसमै दिएको छ कति छ 1 लाख रुपैयाँ हैन दिएको छ। त्यसै गरी अब यति नै छ हाम्रो इन्कममा। अब यो सबै जोडिसकेपछि हाम्रो के आउँछ त यहाँ ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट, ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ। ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट कति आयो त 9,83,529 चाहिँ हाम्रो ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट आयो। अब हामी लेस एलोएबल डिडक्सन गर्छौँ, घटाउने कुराहरू अब के छ त्यो घटाउँछौँ। लेस एलोएबल डिडक्सनमा अब हाम्रो तल हेर्न सक्नुहुन्छ डिभिडेन्ड कलेक्सन चार्ज छ, डिभिडेन्ड कलेक्सन चार्ज छ 500 रुपीज। त्यसपछि त ट्याक्स पेड टु फरेन इन्कम यो चाहिँ इन्क्लुड हुँदैन हैन। यदि यो हाम्रो डिभिडेन्ड फ्रम नन रेसिडेन्ट चाहिँ हाम्रो नेटमा दिएको भए हैन, सपोज यहाँ नेट भनेर 85,000 दिएको भए तलको ट्याक्स पेड टु फरेन गभर्नमेन्टमा भएको 15,000 जोडेर हामीले ग्रसमा 1 लाख लेख्न सक्थ्यौँ, तर यो ट्याक्स पेड टु फरेन इन्कम चाहिँ यहाँ डिडक्ट गर्न पाइँदैन हैन। यसको चाहिँ पछि युज हुन्छ हैन। यो चाहिँ हामीले एक्चुअल अमाउन्ट कति पेड भयो त भन्दाखेरि 15,000 अमाउन्ट भयो भनेर थाहा पाउनको लागि ट्याक्स पेड कति गर्यो त एक्चुअल अमाउन्ट चाहिँ 15,000, त्यो हामीलाई इन्फर्मेसन थाहा पाउनको लागि चाहिँ दिएको हो। अर्को दिएको छ पर्चेज अफ युरिया, यो चाहिँ एग्रिकल्चरकै युज नभएपछि यो पनि चढ्दैन। अर्को छ कमिसन टु ब्रोकर दिएको छ, कमिसन टु ब्रोकर दिएको छ हामीलाई कति छ 10,000 दिएको छ, 10,000 दिएको छ। अर्को छ ट्याक्सी फेयर अमाउन्टिङ 5,000 टोटल इन्कर्ड वाइल गोइङ टु रिसिभ पेन्सन एन्ड रोयल्टी हैन। अब रोयल्टी भनेको हाम्रो इन्भेस्टमेन्टतिर पर्छ हैन, पेन्सन र रोयल्टी रिसिभ गर्न जाँदा उसले 5,000 चाहिँ ट्याक्सी फेयर तिरेको छ भने अब आधा हामीले मानौँ आधा ट्याक्सी फेयर चाहिँ पेन्सन लिन जाँदा आधा ट्याक्सी फेयर चाहिँ रोयल्टी लिन जाँदा चाहिँ उसले एक्सपेन्स गर्यो भनेपछि हाम्रो अब यहाँ ट्याक्सी फेयर पनि हाफ नै राख्ने हैन। ट्याक्सी फेयर पनि अब 5,000 इन्टु 1/2 गर्दाखेरि 2500 मात्र हाम्रो इन्क्लुड भयो। र त्यसरी नै हाम्रो एलोएबल डिडक्सन हाम्रो यति मात्रा छ। र अब टोटल एलोएबल डिडक्सन हाम्रो कति भयो सबै जोड्दा 13,000 चाहिँ हाम्रो डिडक्ट भयो। यसरी नै हाम्रो के आयो त एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट के आयो त इन्कम फ्रम इन्भेस्टमेन्ट हैन, इन्भेस्टमेन्ट आयो कति त अब यो 983529 बाट 983529 भनेको ग्रस इन्कम फ्रम इन्भेस्टमेन्टबाट हामीले तलको 13,000 चाहिँ एलोएबल डिडक्सन घटाउँदाखेरि कति आयो त 9,70,529 आयो। र अर्को हामीलाई इन्कम फ्रम इम्प्लोइमेन्ट पनि दिएको छ यो क्वेसनले, इन्कम फ्रम इम्प्लोइमेन्ट पनि दिएको छ।
इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीलाई पेन्सन इन्कम दिएको छ हैन। पेन्सन इन्कम चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 18,000 पर मन्थ फर 13 मन्थ भनेपछि 18,000 इन्टु 13 मन्थ 13 महिनाको लागि 18,000 इन्टु 13 गर्दाखेरि 2,34,000 चाहिँ इम्प्लोइमेन्टको इन्कम पनि छ 2,34,000। अब हाम्रो टोटल एसेसेबल इन्कम कति भयो त? टोटल एसेसेबल इन्कम हाम्रो अब यो दुईटा जोडिसकेपछि 970,529 जोडिसकेपछि हाम्रो 120,529 12,04,529 चाहिँ हाम्रो के आयो टोटल एसेसेबल इन्कम। अब टोटल एसेसेबल इन्कम आइसके पछाडि अब हाम्रो ट्याक्सेबल इन्कम निकाल्ने टर्न आयो। ट्याक्सेबल इन्कम निकाल्नको लागि टोटल एसेसेबल इन्कममा हामीले लेस एलोएबल डिडक्सन गर्छौं। लेस एलोएबल डिडक्सन भित्र चाहिँ अब हाम्रो यदि रिटायरमेन्ट फन्ड भनेको पीएफहरु छ भने हो, नत्र भने अब हामी यहाँ डोनेसन मात्र दिएको छ, त्यसैले हामीले लेस एलोएबल डोनेसन गर्छौं हैन। एलोएबल डोनेसन कसरी आउँछ त 5% अफ 12,04,529 भनेको कति हुन्छ त? यसको 0.05 भनेको 60,226 60,226 हुन्छ। अब 5% अफ एटीआई हो। एटीआई भनेको अब हाम्रो एसेसेबल इन्कममा चाहिँ पीएफ घटाएपछि आउने अमाउन्टलाई हामी एटीआई भन्थ्यौं, तर यहाँ पीएफ छैन, त्यसैले हाम्रो एटीआई के भयो त एसेसेबल इन्कम नै भयो। त्यही भएर 5% अफ 12,04,529 को 5% कति हुँदो रहेछ 60,226 और एक्चुअल कति छ हाम्रो डोनेसनको अमाउन्ट? एक्चुअल डोनेसनको अमाउन्ट छ क्वेशन हेरौं हैन। एक्चुअल डोनेसनको अमाउन्ट हामीलाई कति दिएको छ भन्दाखेरि हामीलाई 25,000 टु पब्लिक हस्पिटल भनेको छ हैन। एक्चुअल हाम्रो कति भयो 25,000 और म्याक्सिमम कति हुन्छ त डोनेसन 1 लाख और म्याक्सिमम 1 लाख whichever is lower लोअर कुन छ त 25,000। अब यसमा हामीले 25,000 घटाउँछौं, यसमा 25,000 घटाइसकेपछि कति आयो हाम्रो -25,000 12,04,529 मा 25,000 घटाउँदाखेरि 11,79,529 चाहिँ के आयो त हाम्रो ट्याक्सेबल इन्कम बिफोर एक्जिम्सन आयो। अब यहाँ चाहिँ एक्जिम्सन अमाउन्ट छ हैन। अब एक्जिम्सन अमाउन्ट भनेको यहाँ के छ त पेन्सन इन्कम दिएको छ हामीलाई हैन। पेन्सन इन्कम कति दिएको छ त हामीलाई यहाँ हेर्न सकिन्छ। पेन्सन इन्कम चाहिँ 2,34,000 दिएको छ। पेन्सन भनेको चाहिँ 25% अफ बेसिक एक्जिम्सन भनेको हाम्रो कसो छ इन्डिभिजुअलको बेसिक एक्जिम्सन ट्याक्स लायबिलिटी निकाल्दाखेरि कति हुन्छ 3,50,000 हैन। एक्जिम्सन के हुन्छ त पेन्सनको कति हुन्छ त 25% अफ 3,50,000 कति हुन्छ 3,50,000 को 25% भनेको 87,500 और एक्चुअल कति छ त हाम्रो 2,34,000 हैन। whichever is lower हो यसमा पनि कुन लोअर छ त 87,500 चाहिँ यहाँ एक्जिम्सन गर्छ। बल्ल के आयो त ट्याक्सेबल इन्कम कति आयो त यहाँ 11,79,000 कति एकछिन क्याल्कुलेटरमा गरौँ हैन। 11,79,529 घटाउँदाखेरि कति आयो 10,92,029 चाहिँ कति आयो त हाम्रो ट्याक्सेबल इन्कम चाहिँ हाम्रो यति आयो हैन। 1, 10, 100,000, 10,000 लाख 10 लाख 10,92,029 चाहिँ के आयो हाम्रो ट्याक्सेबल इन्कम आयो। अब के निकाल्छौं त हामी ट्याक्स लायबिलिटी हैन त।
ट्याक्स लायबिलिटी। अब हाम्रो टोटल ट्याक्सेबल इन्कम कति आएको छ त? टोटल ट्याक्सेबल इन्कम आएको छ 10,92,029 आएको छ। अब हामी सुरुमा ट्याक्स लायबिलिटी निकाल्दा इन्डिभिजुअलको के हुन्छ त? फर्स्ट आरएस 3,50,000 चाहिँ के हुन्छ? स्ट्याट्युटरी एक्जिम्सन, त्यही भएर यसको के हुन्छ? नील हैन। त्यसपछि नेक्स्ट 1 लाखसम्म चाहिँ कति हुन्छ? 10% हुन्छ 10,000। त्यसपछिको नेक्स्ट रुपीज 2 लाखसम्म 20% भनेको कति छ? 40,000। त्यसपछिको ब्यालेन्स अप टु 15 लाख हो, तर हाम्रो 15 लाखसम्म पुग्दैन। कति अब ब्यालेन्स कति रह्यो त? 10,92,029 मा चाहिँ हामी 3, 4, 5, 6,50,000 गइसकेपछि अब हामी रिमेनिङ कति रह्यो त? 4,42,029। अब ब्यालेन्स 4,42,029 एट द रेट कति त? 30%। यसको 30% भनेको कति हुन्छ? 1,32,609 रुपीज हुन्छ। अब हाम्रो टोटल ट्याक्स लायबिलिटी कति भयो? टोटल ट्याक्स लायबिलिटी चाहिँ हाम्रो कति भयो त? यो सबै जोड्दाखेरि टोटल ट्याक्स लायबिलिटी कति आयो त? 1,82,609 रुपियाँ आयो। अब हामीले यहाँ अझै गर्नुपर्ने हुन्छ लेस ट्याक्स क्रेडिटहरू। ट्याक्स क्रेडिटमा हाम्रो मेन के छ त? यहाँ फरेन ट्याक्स क्रेडिट। फरेन ट्याक्स क्रेडिट्स हाम्रो यहाँ मेन देखाउनु पर्ने, यहाँ बुझ्नुपर्ने भनेको यही नै हो, फरेन ट्याक्स क्रेडिट। फरेन ट्याक्स क्रेडिट निकाल्नको लागि हामीले सुरुमा ट्याक्स रेटको आवश्यक पर्छ। ट्याक्स रेट निकाल्नको लागि यसको फर्मुला छ ट्याक्स लायबिलिटी डिवाइडेड बाई ट्याक्सेबल इन्कम इन्टु 100। अब हाम्रो ट्याक्स लायबिलिटी कति छ त? 1,82,609 डिवाइडेड बाई ट्याक्सेबल इन्कम कति छ? 10,92,029 इन्टु 100। यसको चाहिँ हाम्रो कति आउँछ त? यसलाई क्यालकुलेटरमा गरौँ। 16.72% चाहिँ हाम्रो ट्याक्स रेट रहेछ हैन। अब फरेन ट्याक्स क्रेडिट कसरी निकाल्ने त भन्दाखेरि हाम्रो टोटल ट्याक्स चाहिँ कति तिरेको छ भनेर फरेनलाई चाहिँ हामीले डिभिडेन्ड भनेर लेखेको छौँ। जुन डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनी हाम्रो एडमिसिबल इन्कममा कति लेखेको थियौँ? 1 लाख हैन। अब यही 1 लाखको यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, 1 लाखको 16.72% भनेको कति हुन्छ? 1672 और एक्चुअल हाम्रो कति छ त? हामीलाई क्वेसनमा तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ बल्ल यसको युज भयो हैन। ट्याक्स पेड टु फरेन इन्कम अमाउन्टिङ कति छ? ट्याक्स फरेन इन्कमलाई एक्चुअल ट्याक्स कति तिरेको हो? 15,000। एक्चुअल कति हो त? 15,000। यहाँ चाहिँ सरी यो चाहिँ 16,720 र एक्चुअल कति भयो? 15,000। अब व्हिच एभर इज लोअर ट्याक्स क्रेडिट चाहिँ कति हुने भयो? 15,000 हुने भयो हैन। पहिला हामीले ट्याक्स रेट निकाल्यौं, ट्याक्स रेट 16.72 आयो। त्यसमा हामीले टोटल हाम्रो डिभिडेन्ड कति तिरेको अथवा फरेन नन रेसिडेन्ट कम्पनीलाई डिभिडेन्ड टोटल कति तिरेको त्यसको यही ट्याक्स रेटमा अप्लाई गर्यौं। 16.72 इन्टु 1 लाख गर्दा हाम्रो 16,720 आयो र एक्चुअल कति हुँदो रहेछ हाम्रो ट्याक्स पे गरेको? 15,000 हामीलाई क्वेसनले दिएको छ। व्हिच एभर इज लोअर भनेको फरेन ट्याक्स क्रेडिट हुन्छ 15,000। त्यसैगरी अघि नै हामीले अब टिडीएसहरु छ हैन, टिडीएसहरु छ। केमा टिडीएस छ त भन्दाखेरि एउटा रिसिप्ट अन रोयल्टी, यहाँ तपाईहरु एडमिसिबल इन्कममा अघि हेर्न सक्नुहुन्छ। रिसिप्ट अन रोयल्टीमा एउटा टिडीएस छ, किनकि हामीले जुन अघि नेट भनेर दिएको थियो त्यो सबैमा अब हामीले टिडीएस निकाल्नु पर्ने हुन्छ। एउटा चाहिँ रोयल्टीमा छ, एउटा प्राइवेट पार्टी इन्कम इन्ट्रेस्ट रिसिप्ट फ्रम प्राइवेट पार्टी, एउटा चाहिँ रेन्ट रिसिप्ट फ्रम मेसिनरी लेट आउटमा छ। अब यसलाई हामीले कसरी निकाल्छौं त भन्दाखेरि अघि हामीलाई 90,000 चाहिँ जस्तै रोयल्टीमा हाम्रो यो 90,000 चाहिँ नेट अमाउन्ट दिएको थियो र अब हामीले यसको ग्रस अमाउन्ट 15% ट्याक्स काट्नु भन्दा अगाडिको अमाउन्ट कति रहेछ त? 1,05,882 रुपैयाँ रहेछ हैन। 1,05,882 रुपीज रहेछ।
अब यसलाई हामीले टिडिएस यसको कति भयो त यो अमाउन्ट ग्रस अमाउन्टबाट नेट अमाउन्ट घटाइदिने के यो 1,05,882 बाट 90,000 घटाउँदा कति भयो त हाम्रो रोयल्टीको टिडिएस 15,882 भयो। रोयल्टीको टिडिएस हाम्रो कति भयो त 15,882। अब अर्को के को टिडिएस छ त हाम्रो भन्दाखेरि इन्ट्रेस्ट फ्रम प्राइभेट पार्टीको टिडिएस छ। यसको टिडिएस पनि यही ग्रसबाट नेट घटाउने। यसको ग्रस कति छ त 2,17,647 माइनस 1,85,000 गर्दाखेरि यसको टिडिएस हाम्रो कति आयो त 32,647 आयो के को त इन्ट्रेस्ट फ्रम प्राइभेट पार्टीको। अब यसमा पनि हामीले लेख्न सक्छौं 32,647। अब अर्को टिडिएस चाहिँ केमा छ त रेन्ट रिसिप्ट फ्रम मेसिनरी लेट आउट। अब यसमा पनि यसको ग्रस कति छ 2 लाख बाट 1,80,000 गर्दा टिडिएस कति भयो 20,000 भयो हैन 20,000 र टोटल टिडिएस कति भयो त हाम्रो 68,529 68,529 चाहिँ हाम्रो टोटल टिडिएस भयो। अब यो सबै घटाइसकेपछि हाम्रो बल्ल ट्याक्स पेएबल आउँछ। ट्याक्स पेएबल यति चाहिँ बल्ल हामीले ट्याक्स तिर्ने हो। अब 1,82,609 बाट 1,82,609 बाट 15,000 चाहिँ फरेन ट्याक्स क्रेडिट र 68,529 चाहिँ टिडिएस घटाइसकेपछि 99,080 रुपीज चाहिँ हाम्रो ट्याक्स पेएबल आयो। त्यही नै हो गर्ने तरिका। यहाँ हल्की रफ बढी भए पनि तपाईहरुले चाहिँ एकदम सिस्टमेटिक तरिकाले गर्नु होला। र अब हाम्रो चाहिँ क्वेशन नम्बर 9 मा छ अर्को न्यूमेरिकल क्वेशन। Mr. Veer Bahadur Rana, a retired Army of Indian government, a Nepalese citizen, joined BNB Hospital as a Chief Security Officer on 1st Vaishak of 2066 हैन। मिस्टर वीर बहादुर राणा चाहिँ इन्डियन आर्मीबाट रिटायर भएको रहेछ र बीएनबी हस्पिटलमा चाहिँ चीफ सेक्युरिटीमा जोइन भएछ। कहिले चाहिँ 1st वैशाख 2066 मा जोइन भएछ हैन। एट अ पे स्केल अफ 28,000 अनि यो 500 भनेको ग्रेड र 35,000 स्यालेरी हुनेसम्म चाहिँ उसले बेलासम्म उसले 500 रुपैयाँ चाहिँ ग्रेड खान्थ्यो अरे। प्लस सिटी कम्पेन्सेसन अलाउन्स 1800 पर मन्थ चाहिँ अलाउन्स पाउँदो रहेछ पर मन्थ। ही रिसिभ द 30,000 डियरनेस अलाउन्स 30,000। त्यसैगरी ही रिसिभ 1 मन्थ करेन्ट स्यालेरी एज अ दशैं खर्च 1 महिनाको दशैं भत्ता पनि पाउँदो रहेछ। 2 मन्थ बेसिक स्यालेरी 2 महिनाको चाहिँ बेसिक स्यालेरी चाहिँ भत्ता बोनस पनि पाउँदो रहेछ। हिज चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस रिइम्बर्स बाई द हस्पिटल। हस्पिटलले नै 48,000 को चाहिँ एजुकेसन एक्सपेन्सेस रिइम्बर्स गरिदिँदो रहेछ। टेलिफोन एक्सपेन्सेस पनि अफिसले नै रिइम्बर्स गरिदिँदो रहेछ भने ही इज गेटिङ मिल एन्ड टिफिन फ्यासिलिटिज इन द हस्पिटल क्यान्टिन एज अ हस्पिटल प्रोभाइडेड टु अल द इम्प्लोइज। सबै इम्प्लोइजलाई बराबर समान रूपमा दिएको फ्यासिलिटी चाहिँ इन्कममा इन्क्लुड हुँदैन, त्यसैले यो मिल एन्ड टिफिन पनि इन्क्लुड हुने भएन। अर्को छ पेन्सन फ्रम इन्डिया गभर्नमेन्ट। इन्डियन गभर्नमेन्टबाट पेन्सन, फरेन गभर्नमेन्टबाट पाएको पेन्सन चाहिँ इन्क्लुड हुँदैन इन्कममा। डिभिडेन्ड फ्रम इन्डियन कम्पनी भनेको डिभिडेन्ड फ्रम यो नन रेसिडेन्ट कम्पनी भयो हैन, यो चाहिँ इन्भेस्टमेन्ट इन्क्लुड हुने कुरा हो। डिभिडेन्ड फ्रम नेपाल इन्भेस्टमेन्ट बैंक, यो चाहिँ रेसिडेन्ट कम्पनीबाट पाएको डिभिडेन्ड फाइनल हुन्छ र यो डोनेसन चाहिँ 12,000 भनेको छ। र एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट सोधेको छ र ट्याक्सेबल इन्कम र ट्याक्स पेएबल हामीलाई सोधेको छ। अब हामीलाई यहाँ मेन कुरा भनेको चाहिँ यहाँ हामीले यसको स्यालेरी क्याल्कुलेसन गर्न जान्नु पर्यो हैन। मैले इन्कम फ्रम इम्प्लोइमेन्टको स्यालेरी क्याल्कुलेसनको पनि भिडियो बनाएको छु, यदि त्यो हेर्न छुटाउनु भएको छ भने पहिला त्यो पनि हेर्नु होला। त्यो हेर्नुभयो भने केही सजिलो हुन्छ तपाईहरुले स्यालेरी क्याल्कुलेसन गर्न। र स्यालेरी क्याल्कुलेसन गर्ने पनि एउटा सजिलो आइडिया छ। र यो क्वेशनको स्यालेरी क्याल्कुलेसन कसरी गर्ने भन्दाखेरि पहिला हामीले थाहा हुनु पर्यो कुन डेट अफ अपोइन्टमेन्ट हैन, उ कहिले चाहिँ जोइन भयो त्यो ठाउँमा भन्ने कुरा थाहा हुनु पर्यो हैन। जस्तै यहाँ 1st वैशाख 2066 मा जोइन भएको छ भने त्यसको चाहिँ फिस्कल इयर कति हुने भयो भन्दाखेरि 65-66 हैन। असाढ पछाडीको महिना हो भने हैन, असाढ पछाडीको महिना हो भने चाहिँ उसको चाहिँ जस्तै यो श्रावण 2066 हुन्थ्यो भने 66-67 चाहिँ उसको फिस्कल इयर हुन्थ्यो हैन। असाढ भन्दा पहिले वैशाख 2066 छ, त्यसैले यसको 65-66 नै यसको फिस्कल इयर हो हैन। अब हामीलाई फिस्कल इयर थाहा भयो, फिस्कल इयर के रहेछ त 65-66 रहेछ। र अब हामीले हिसाब गर्ने भनेको कहिलेको हो त एसेसमेन्ट इयर कति हो त 75 हाम्रो 76 को हैन। हाम्रो फिस्कल इयर कुन फिस्कल इयरको गर्ने हामीले 75-76 को हो र हामीलाई त्यहाँ कुन फिस्कल इयर दिएछ
66 फिस्कल इयर रहेछ भनेपछि कति इयरको ग्याप भयो 66 देखि 76 सम्म 10 इयर्सको उसले चाहिँ 10 इयर्ससम्म ग्रेड खाँदो रहेछ। यो 500 ग्रेड चाहिँ उसले 10 इयर्ससम्म उसको म्याक्सिमम इयर रहेछ यो ग्रेड खाने। र अब यसको डिफ्रेन्स हैन 35,000 देखि 28,000 सम्म कतिको डिफ्रेन्स छ त्यो थाहा पाउने हैन। 35,000 देखि 28,000 सम्म उसले 7,000 तलब बढ्ने बेलासम्म उसले चाहिँ 500 ग्रेड 7,000 डिवाइडेड बाई 500 भनेपछि उसको म्याक्सिमम ग्रेड कतिवटा ग्रेड खाँदो रहेछ त 14 वटा ग्रेड खाँदो रहेछ हैन। जस्तै अब 35,000 बाट 28,000 यो मैले तपाईहरुलाई रफ गरेर देखाएको हैन। उसले 7,000 तलब हुने बेला उसको 7,000 तलब बढ्ने बेलासम्म 500 ग्रेड खान्छ भनेपछि उसले टोटल कतिवटा ग्रेड खायो त 7,000 डिवाइडेड बाई 500 गर्दाखेरि टोटल ग्रेड कति भयो 14 ग्रेड भयो हैन। 14 वटा ग्रेड खाएको छ तर म्याक्सिमम चाहिँ 10 वटा 10 वर्षसम्मको डिफ्रेन्स छ भनेपछि यसले 10 वटा ग्रेड खान्छ। हरेक वर्षमा एक एक ग्रेड खाने हो भनेपछि 10 वर्षसम्म 10 ग्रेड हो यसको म्याक्सिमम ग्रेड। तर त्यहाँ क्वेसनको अनुसार चाहिँ 35,000 स्यालेरी हुने बेलासम्म उसले 500 ग्रेड खान्छ भनेपछि टोटल यहाँ कतिवटा ग्रेड खाएको छ 14 वटा ग्रेड खाएको छ। तर कतिवटा ग्रेड म्याक्सिमम खान पाउँछ 10 वटा ग्रेड चाहिँ म्याक्सिमम उसले खान पाउँछ भनेपछि अब हामीले यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि हाम्रो चाहिँ म्याक्सिमम ग्रेड हाम्रो बेसिक स्यालेरी कति छ 28,000 हैन। 28,000 प्लस कतिवटा ग्रेड खान्छ 500 ग्रेड खाने हो उसले 10 वटाको फुल ग्रेड हैन 10 मा 10 ग्रेडै कति महिनासम्म खान्छ त भन्दाखेरि 3 महिनासम्म खान्छ। उ अपोइन्टमेन्ट भएको डेटबाट असार इनसम्म गर्ने। उ अपोइन्टेड कहिले भएको छ वैशाखमा भएको छ वैशाख जेठ असार। अब असार भनेको 3 महिनासम्म उसले फुल ग्रेड खान्छ हैन। अपोइन्टमेन्ट भएको डेटबाट असारको इन्डसम्म उसले फुल ग्रेड खान्छ भनेपछि वैशाखमा अपोइन्ट भएको छ वैशाख जेठ असार भनेपछि 3 महिनासम्मको फुल ग्रेड भनेको फुल ग्रेड कति हो म्याक्स ग्रेड 10 ग्रेड 10 ग्रेडै खाने भयो 500 इन्टु 10 कति महिनासम्म 3 महिनासम्म खाने भयो। र अर्को 28,000 प्लस 500 अब रिमेनिङ भनेको 9 वटा ग्रेड हैन फुल ग्रेड हैन -1 n -1 भन्ने सम्झिनु पर्छ हामीले। फुल ग्रेड 10 छ अब इन्टु 9 ग्रेड चाहिँ कति महिनाको खान्छ रिमेनिङ महिनाको हैन। अब 3 मा 12 महिना हुन्छ 12 महिनामा 3 महिनाको चाहिँ 10 ग्रेडै खान्छ भने अब 9 महिनाको चाहिँ उसले कति खान्छ 9 ग्रेड खान्छ के हैन। अब 3 महिनाको यहाँ 10 ग्रेड खाइसकेपछि कति महिना बाँकी रह्यो 9 महिना बाँकी रह्यो त्यो महिनाको चाहिँ उसले 9 ग्रेड खान्छ। अब यसलाई क्याल्कुलेट गर्नुस् 28,000 प्लस 500 इन्टु 10 33,000 इन्टु 3 यो चाहिँ 33,000 इन्टु 3 कति भयो 99,000। र अब यसको चाहिँ 28,000 प्लस 500 इन्टु 9 तर कति महिनाको खान्छ 9 महिनाको 32,500 इन्टु 9 गर्दाखेरि कति भयो त 2,92,500 र यो दुईटै जोडिदिनुस् उसको कति आयो 3,91,500 चाहिँ उसको स्यालेरी ग्रेड भयो। यो चाहिँ मैले रफ तरिकाले यो चाहिँ एकदम इजी तरिका हो तपाईहरुले जान्नु भयो भने यस्तो रफ गर्नै पर्दैन डाइरेक्ट यतिमै हाम्रो के निस्किन्छ हाम्रो स्यालेरी निस्किन्छ हैन। मैले पनि तपाईहरुलाई त्यसरी नै गरेर यहाँ देखाएको छु यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। स्यालेरी भनेको 28,000 प्लस 500 को 10 वटै ग्रेड कति महिनासम्म खान्छ त वैशाखदेखि गन्दै जाने असाढिनसम्म 3 महिनासम्म खान्छ। र त्यही 500 वटा ग्रेड n-1 भनेको टोटल ग्रेड n-1 भनेपछि 9 ग्रेड चाहिँ कति महिनाको खान्छ रिमेनिङ मन्थको खान्छ। अब 3 महिनाको यहाँ खाइसकेपछि 9 महिना बाँकी रह्यो त्यो महिनाको 9 ग्रेड खान्छ र टोटल ग्रेड हाम्रो कति हुन्छ 3,91,500। त्यसैगरी उसले त्यो क्वेशनमा अलाउन्स पाएको छ परमा 1800 पर मन्थ 1800 इन्टु 12 गर्दाखेरि 21,600। डियरेन्स अलाउन्स पनि पाएको छ 30,000 दसैँ खर्च पनि उसले 1 महिनाको पाएको छ। अब यो वैशाख जेठ असार त्यो महिनामा चाहिँ दसैँ हाम्रो पर्दैन नि त। दसैँ भनेको चाहिँ असोज कार्तिकमा पर्ने हो। असोज कार्तिक त अब यो 9 महिनामा छ असार पछिको साउन भदौ असोज कार्तिक त यो महिनामा छ हाम्रो यो 9 मन्थमा भनेपछि यहाँदेखि यहाँसम्मको चाहिँ 1 महिनाको स्यालेरी उसले के गर्छ त बल्ल दसैँ खर्च हो। अब 28,000 प्लस 500 इन्टु 9 गर्नुस् 28,000 प्लस 500 इन्टु 9 भनेको के हो त त्यो 9 महिनाको स्यालेरी हो इन्टु 9 गरेर हामीले 9 महिनाको स्यालेरी गरेको थियौँ। अब डिभाइड 9 गरिदिने हो भने 32,500 चाहिँ उसको 1 महिनाको स्यालेरी आयो हैन। यो 9 महिनाभित्र पो उसको दसैँ खर्च पर्छ। यो 3 महिना भनेको त वैशाख जेठ असार हो त्यसपछिको महिना भनेको यो 9 महिना हो त्यसभित्र दसैँ इन्क्लुड हुनाले हामीले 28,000 प्लस 500 इन्टु 9 गरेर हामीले दसैँ खर्च
निकाल्यौँ 32,501 महिनाको। त्यसपछि बोनस भनेको छ बेसिक स्यालेरी। बेसिक स्यालेरी भनेको ग्रेड जोड्नभन्दा अगाडिको, ग्रेड नजोडिदिएको स्यालेरी कति हो 28,000 हो। त्यही 28,000 × 2 चाहिँ बोनस पाउँछ बेसिक स्यालेरीको 56,000। त्यसै गरी चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस भनेको छ, चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस 48,000 रुपियाँ अफिसले नै तिर्दिएको छ। अफिस भनेको हस्पिटलले नै। टेलिफोन बिल पनि अफिसले नै तिर्दिएको छ 10,000। र अर्को भनेको छ टिफिन एन्ड मिल पनि अफिसले नै सबै इम्प्लोइलाई समान रूपमा दिएको छ फ्यासिलिटी भनेको हुनाले यो सबैलाई इक्वल रूपमा पाएको कुरा हामीले इन्क्लुड गर्न पाइँदैन इन्कममा। त्यसै गरी हाम्रो टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति भयो त 5,89,600 भयो हैन। अब हाम्रो इन्भेस्टमेन्टको पनि इन्कम दिएको छ हैन। इन्भेस्टमेन्टको हामीलाई यहाँ कहाँ दिएको छ भन्दाखेरि डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनी भनेको इन्डियन कम्पनी 90,000 चाहिँ डिभिडेन्ड हो, तर उसले त्यसबाट 15,000 रुपियाँ चाहिँ ट्याक्स तिरेको छ। त्यसैले 90,000 बाट 15,000 तिरेपछि हाम्रो इन्भेस्टमेन्ट इन्कम आयो कति त 75,000 आयो। त्यसै गरी टोटल एसेसेबल इन्कम हाम्रो कति भयो 6,64,600। अब हामी ट्याक्सेबल इन्कम झिक्छौँ। ट्याक्सेबल इन्कमको लागि टोटल एसेसेबल इन्कम, त्यसपछि लेस एलोएबल रिडक्सन। एलोएबल रिडक्सन भनेको पिएफ, त्यसपछि डोनेसन हुन्छ। यो क्वेसनमा हामीलाई पिएफको केही दिएको छैन। डोनेसन भनेको 5% अफ एटिआई भनेको अब यही नै हुन्छ टोटल एसेसेबल इन्कम पिएफ नभएपछि। र 5% अफ 6,46,600 भनेको चाहिँ 33,230 भयो। र एक्चुअल डोनेसन हामीलाई क्वेसनले 12,000 दिएको छ। म्याक्सिमम भनेको यसको 1 लाख हुन्छ। विच एभर इज लोअर गर्दा 12,000 भयो। ट्याक्सेबल इन्कम कति आयो त हाम्रो 6,52,600। अब एक्जिम्सन अमाउन्टहरू केही पनि नभएको हुनाले हामीले यो ट्याक्सेबल इन्कम बिफोर एक्जिम्सनलाई नै ट्याक्सेबल इन्कम भयो। अब हाम्रो पालि आयो ट्याक्स लायबिलिटी निकाल्ने हैन। अब इम्प्लोइमेन्टमा चाहिँ 1% हुन्छ, बिजनेस इन्भेस्टमेन्टमा मात्र 1% नहुने हो। अरू बेला स्ट्याट्युटरी एक्जिम्सन हुन्छ भने यसमा चाहिँ 1% सोसियल सेक्युरिटी ट्याक्स यहाँ लाग्छ। 3,50,000 को 1% 3500, अझै 1 लाख रुपियाँ अझै हुन्छ। 1 लाखको 10% 10,000, अनि 2 लाखको 20% 40,000 र बच्यो कति त 2600 बच्छ लास्टमा। र त्यसको 30% भनेको 780। त्यसरी टोटल ट्याक्स लायबिलिटी कति भयो हाम्रो 64,280 रुपियाँ भयो। अब हाम्रो 11 को ए मा तपाईहरुले अर्को न्युमेरिकल देख्न सक्नुहुन्छ, जसमा हामीलाई चाहिँ यो एलोएबल डिप्रिसिएसन निकाल्ने सम्बन्धी हो। ब्लक डी को चाहिँ इन्फर्मेसन दिएको छ। यसमा चाहिँ ए बी सी डी ई गरेर ब्लक हुन्छ, तपाईहरुलाई थाहा होला एलोएबल डिप्रिसिएसनको। ए मा चाहिँ 5% हुन्छ हैन। त्यसै गरी बी मा 25%, सी मा 20, डी मा 15% हुन्छ भने ई भनेको टेन्जिबल एसेट्स हो। अकर्डिङ टु द इयर हामीले चाहिँ डिप्रिसिएसन निकाल्छौं हैन। र यहाँ ब्लक डी भनेपछि हामीले 15% हुन्छ भन्ने सम्झिनु पर्यो यसको डिप्रिसिएसन रेट। त्यसै गरी हामीलाई बिगिनिङ डिप्रिसिएसन भनेको छ, जसलाई हामीले ओपनिङ डब्ल्युडिबी हैन भनेर चिन्छौं। 10 लाख दिएको छ। पर्चेज एउटा चैत्रमा पर्चेज गरेको छ, एउटा असाढमा पर्चेज गरेको छ हैन। पर्चेजको पनि यहाँ क्याटेगोरी छुट्याइदिएको छ। अनि हामीलाई चाहिँ सुरुमा श्रावणदेखि पुष इन्डसम्मको चाहिँ 3/3 हुन्छ हैन। अनि त्यसपछि पुष इन्डपछि माघदेखि चैत्रसम्म चाहिँ हाम्रो 2/3 हुन्छ। त्यसै गरी वैशाखदेखि असाढसम्म चाहिँ 1/3 हुन्छ। त्यसरी नै हाम्रो यो क्याटेगोरी छुट्याइदिएको छ पर्चेजको। डिस्पोजल चाहिँ उसले बेचेको लेस डिस्पोजल गर्नुपर्ने हुन्छ। बुक भ्यालु चाहिँ 1 लाख पर्ने सामानलाई चाहिँ 1,50,000 मा बेच्यो भनेको छ। एक्चुअल रिपेयर कस्ट पनि हामीलाई 1 लाख रुपैयाँ दिएको छ। अब यसको सोलुसन कसरी गर्ने त हेरौँ है। सुरुमा हामी लेख्छौं क्याल्कुलेसन अफ एलोएबल डिप्रिसिएसन। त्यसपछि एउटा पार्टिकुलर कोलम गराउँछौं। एउटा ब्लक डी को अमाउन्ट दिएको छ हामीलाई, ब्लक डी भनेर ब्लक डी अमाउन्ट लेख्यौं। सुरुमा हामीलाई ओपनिङ डब्ल्युडिबी अथवा बिगिनिङ डिप्रिसिएसन बेस भनेर दिएको छ 10 लाख रुपैयाँ। त्यसपछि एडिसन एब्जर्ब भनेको चाहिँ के पर्चेज गर्यो त्यो हामी जोड्छौं। एउटा चैत्रमा पर्चेज गरेको छ 6 लाख रुपैयाँको सामान। त्यो 6 लाख चैत्रमा पर्चेज गरेपछि 2/3 हुन्छ त्यसको। 6 लाख इन्टु 2/3 गर्दा 4 लाख भयो। असाढमा भनेको वैशाख जेठ असाढको 1/3 हुन्छ। 3 लाखको सामान पर्चेज गरेको छ। 3 लाख इन्टु 1/3 गर्दा 1 लाख भयो। त्यसपछि अब अरू पर्चेज छैन। अब लेस डिस्पोजल भनेको कतिमा बेच्यो त्यति घटाउनु पर्ने हुन्छ। अब डिस्पोज कतिमा गरेको छ त 1 लाख पर्ने सामान 1,50,000 मा बेचेको छ। त्यही 1,50,000 हामीले घटाइदियौँ। गर्दाखेरि डिप्रिसिएसन बेस कति आयो त 13,50,000। र ब्लक डी को डिप्रिसिएसन रेट कति हो 15% हो। र 15% अफ 13,50,000 कति हुन्छ त 2,25,000
2,25,100 हुन्छ हैन। 2,25,100 चाहिँ एलोएबल डिप्रिसिएसन भयो। अब क्लोजिङ डब्ल्युडिबी, एउटा हामीलाई एलोएबल डिप्रिसिएसन सोधेको छ, एउटा हामीलाई क्लोजिङ डब्ल्युडिबी हैन। क्लोजिङ डब्ल्युडिबी भनेको चाहिँ 1 - 3, 1 भनेको डिप्रिसिएसन बेस माइनस एलोएबल डिप्रिसिएसन गर्ने भने क्लोजिङ डब्ल्युडिबी आउँछ। यहाँ 13,50,000 बाट 2,25,000 घटाउँदाखेरि हाम्रो कति आयो त 11,47,500 चाहिँ हाम्रो क्लोजिङ डब्ल्युडिबी। हामीलाई सोधेको यति नै हो हैन, अरु कुरा हामीलाई सोधेको छैन। फेरि 11 को बी मा पनि हामीलाई क्वेशन छ सेट अफ एन्ड क्यारी फरवर्ड अफ लस बाट। यसमा हामीलाई प्रॉफिट एन्ड लस दिएको छ 3 इयर बाट हैन 9 इयर सम्म दिएको छ। त्यसपछि हामीलाई यहाँ इन्फर्मेसन दिएको छ ब्यालेन्स अफ अनरिकभर्ड लस एट द बिगिनिङ अफ द इयर 3 वाज 1,50,000 आउट अफ व्हिच 1 लाख वाज रिलेटेड टु इयर 1। इयर 1 को चाहिँ 1 लाख रुपैयाँ लस छ अरे। ब्यालेन्स वाज फर इयर 2 भनेपछि इयर 2 को चाहिँ कति भयो त 1 लाख रुपैयाँ इयर 1 को हो भने 1,50,000 बाट बाँकी रहेको 50,000 चाहिँ इयर 2 को लस हो अरे। अन द इन्क्वायरी मेड बाइ द ट्याक्स अफिसर इट वाज फाउन्ड दैट company had paid 2,50,000 for R&D cost and 50,000 for donation to public hospital in year 7। year 7 मा चाहिँ R&D cost को पेड गरेको छ अरे 2,50,000 र डोनेसन्स को पनि त्यहाँ इन्क्लुड छ अरे 50,000 भनेपछि त्यो भनेको चाहिँ हामीले डोनेसन भनेको चाहिँ एसेसेबल इन्कम निकालिसकेपछि रिडक्सन गर्ने कुरा हो र R&D पनि एसेसेबल इन्कम निकालिसकेपछि नै रिडक्सन गर्ने कुरा हो हैन। त्यही भएर चाहिँ यो चाहिँ हामीले के गर्नुपर्छ त एड ब्याक गर्नु पर्यो हैन। यो एलोएबल डिडक्सनमा पर्ने आइटम होइन नि त। डिडक्सनमा चाहिँ पीसीसी R&D पर्दैन, डोनेसन पनि डिडक्सनमा हामीले घटाउँदैनौँ हैन। त्यही भएर यसलाई हामीले यो घटाइसकेको छ भनेपछि हामीले इयर 7 मा अब यसलाई जोड दिएर देखाउनु पर्छ र हामीलाई चाहिँ ट्याक्सेबल इन्कम निकाल्न सोधेको छ हैन। अब यसको कसरी गर्ने त भन्दाखेरि सुरुमा हामी स्टेटमेन्ट अफ क्यारी फरवर्ड अफ लसेस लेख्छौं। त्यसपछि हामीलाई क्वेशनमै दिएको प्रॉफिट र लस इयर 3 मा -20,000 लस दिएको छ, 30,000, 50,000, 2 लाख, 3 लाख, 2 लाख र 3 लाख गरेर हामीलाई चाहिँ इन्कमहरु र लसहरु दिएको छ। त्यसपछि हामी अब एड ब्याक गर्ने कुरा अथवा लेस गर्ने कुराहरु गर्छौं। यहाँ चाहिँ लेस गर्ने कुरा छैन, एड गर्ने कुरा छ। एउटा R&D र डोनेसन चाहिँ इयर 7 को कुरा भनेको थियो, अघि मैले तपाईहरुलाई भनिसके 2,50,000 र 50,000 त्यो हामी जोड्छौं। त्यसपछि फेरि प्रॉफिट एन्ड लस बिफोर लस एडजस्टमेन्ट आउँछ। यो अरु ठाउँमा के इफेक्ट भएको छैन। 7 इयर को हामीले 3 लाख र 2,50,000 र 50,000 जोडेम 6 लाख, अरु एज इट इज हामीले सारेको छौं। त्यसपछि अब लस एडजस्ट गर्छौं। क्वेशनले भनेको छ इयर 1 को 1 लाख रुपैयाँ लस हो र इयर 2 को 50,000 लस हो भनेको छ र इयर 3 को चाहिँ यही नै दिएको छ 20,000 लस। अब इयर 1 को लस चाहिँ हामीले अब फरवर्ड गर्दै कति इयर सम्म जान मिल्छ त नेक्स्ट 7 इयर सम्म जान मिल्छ। भनेपछि इयर 1 को नेक्स्ट 7 इयर भनेको कति हो त इयर 8 सम्म हामीले चाहिँ यसको लस रिकभर गर्न सक्छौं। इयर 2 को नेक्स्ट 7 इयर भनेको चाहिँ हामीले इयर 9 सम्म लस गर्न क्यारी फरवर्ड गर्न सक्छौं भने इयर 3 को चाहिँ 10 इयर सम्म चाहिँ हामीले फरवर्ड गर्न सक्छौं लस, तर यहाँ 10 इयर्स छैन। ल इयर 1 को 1 लाख बाट हामीले यो लस नै छ इयर 3 मा, त्यही भएर यसबाट हामीले एडजस्ट गर्न मिलेन। इयर 3 मा 30,000 इन्कम रहेछ, प्रॉफिट रहेछ, त्यसबाट 30,000 हामीले एडजस्ट गर्यौं। अब बाँकी रह्यो 70,000, 70,000 बाट 50,000 हामीले इयर 5 बाट रिकभर गर्यौं। अब बाँकी रह्यो 20,000, त्यो पनि हामीले इयर 6 बाट रिकभर गर्यौं। अब त्यहाँ भन्दा अगाडि हामी जान परेन किनकि सबै 1 लाख रुपैयाँ लस इयर 6 सम्म आइपुग्दा एडजस्ट भयो। अब इयर 2 को 50,000 लस, अब इयर 3 मा इन्कम छैन, इयर 4 मा पनि बाँकी रहेन, इयर 5 मा पनि बाँकी रहेन, इयर 6 मा बाँकी छ कति छ 20,000 रुपैयाँ एडजस्ट गरेपछि यहाँ 1,80,000 रुपैयाँ बाँकी छ। त्यहीबाट हामीले 50,000 रुपैयाँ एडजस्ट गर्यौं। यहाँ नै सबै एडजस्ट भइसकेपछि यहाँ भन्दा अगाडि जानु परेन। अब इयर 3 को 20,000 लस चाहिँ यहीबाट अब यहाँ 70,000 हामीले रिकभर गरिसकेपछि 1,30,000 यहाँ रिमेनिङ छ, त्यसैबाट हामीले 20,000 एडजस्ट गर्न मिल्यो। त्यहाँ भन्दा अगाडि अब हामी जानु परेन हैन। अब यति गरिसकेपछि अब हामीले रिमेनिङ ब्यालेन्स लेख्छौं, जसलाई हामी भन्छौं एटीआई फर हामीलाई रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दिएको हुनाले एटीआई फर R&D भयो। अब एटीआई फर R&D के भयो त 20,000 हामीले एडजस्ट गरिसक्यौं, नील भयो। यहाँ अब ब्यालेन्स अमाउन्ट छैन, यहाँ पनि ब्यालेन्स अमाउन्ट छैन। यहाँ ब्यालेन्स कति भयो 1,10,000, अरु एज इट इज नै हामीले लेखेको हो। त्यसपछि अब लेस एलोएबल R&D, लेस एलोएबल R&D कुन इयर को हो 7 इयर को हो। 50% अफ एसेसेबल इन्कम अथवा एटीआई 6 लाख को 50% भनेको 3 लाख और एक्चुअल कति छ 2,50,000 विच एभर इज लोअर भनेको 2,50,000 नै घटायौं। यति घटाइसकेपछि हाम्रो के आयो एसेसेबल इन्कम आयो। अरु एज इट इज सार्यौं, यहाँ मात्र इफेक्ट भयो 2,50,000 घटेर यहाँको अमाउन्ट भयो 3,50,000 भयो।
हैन। त्यसपछि अब डोनेसन पनि इयर 7 मा नै भनेको छ। इयर 7 कै डोनेसन कति भनेको छ 50,000 भनेको छ। अब 5% अफ 6 लाख, किनकि पीसीसी अथवा आरएनडी घटाउनु भन्दा पहिलाको र लस घटाइसकेपछि भनेको अमाउन्ट कति हो त हाम्रो 6 लाख हो। यही अमाउन्टको चाहिँ 5% हैन, र एक्चुअल हाम्रो कति छ त 50,000 र म्याक्सिमम भनेको कति हो 1 लाख। अब 5% अफ 6 लाख भनेको 30,000 हुन्छ, एक्चुअल हाम्रो 50,000 छ, म्याक्सिमम 1 लाख। व्हिचएभर इज लोअर, कुन लोअर भयो त 30,000 लोअर भयो र हामीले डोनेसन पनि इयर 7 बाट घटायौँ 30,000। अब हामीले एडजस्ट गर्छौँ, एडजस्ट गर्दाखेरि यसलाई हामी के भन्छौँ त ट्याक्सेबल इन्कम भन्छौँ। हामीलाई क्वेसनले सोधेको पनि ट्याक्सेबल इन्कम हो, अरू एज इट इज नै छ। चेन्ज भयो त इयर 7 मा मात्र कति भयो 3,20,000, अरू हामीले त्यही नै सार्दै आएको, अरूमा कुनै क्वेसनले पनि केही भनेको छैन र केही चेन्ज पनि भएन। यही नै हो सेट अफ एन्ड क्यारी फरवर्ड अर लस 11 को बी। अब ट्याक्सेसन पार्टको लास्ट न्युमेरिकल रहेको छ क्वेसन नम्बर 12। यहाँ हामीलाई इन्फर्मेसन दिएको छ, एउटा ओपनिङ स्टकहरू दिएको छ। यो भन्दा पनि हामीले सुरुमा दिएको एडिसनल इन्फर्मेसनमा ध्यान दिनुपर्छ। मैले तपाईहरुलाई यसको गर्ने तरिका सिकाइसकेको छु इन्कम फ्रम बिजनेसको मेरो लेसन पार्टमा। तपाईहरुले युट्युबमा हेर्न सक्नुहुन्छ, मेरो च्यानलमा खोज्न सक्नुहुन्छ, लिंक मैले डिस्क्रिप्सनमा पनि राखिदिने छु। यहाँ हामीलाई पहिला एडिसनल इन्फर्मेसन हेर्नुपर्ने हुन्छ। एडिसनल इन्फर्मेसनमा सुरुमा ओपनिङ र क्लोजिङ स्टक चाहिँ ओभर भ्यालुड भएको छ 20% ले भनेछ। हामीले याद गर्नको लागि ओपनिङ स्टकमा एउटा सानो डटले चिन्ह लगाइदिउँ र क्लोजिङ स्टकमा पनि डटले चिन्ह लगाइदिउँ। त्यसपछि ओपनिङ डब्ल्युडीबी अफ द प्लान्ट वाज 6 लाख हैन। प्लान्ट भनेको मेसिनरी, प्लान्ट एन्ड मेसिनरीको चाहिँ ओपनिङ डब्ल्युडीबी 6 लाख छ अरे। एन्ड एसेट्स वाज पर्चेज अन फर्स्ट असाड अफ द प्रिभियस इयर अफ द सेम ब्लक बट इट वाज नट युज्ड फर म्यानुफ्याक्चरिङ प्रोसेस। र एसेट्स चाहिँ पर्चेज भएको छ अरे सेम ब्लकमा, तर चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसमा युज हुन्न भनेपछि यसले हामीलाई केही इफेक्ट गर्दैन। द पर्चेज कस्ट चाहिँ 3 लाख छ, जति लाख भए पनि अब यसको केही युज भएन, किनकि म्यानुफ्याक्चरिङ प्रोसेसमा त्यो युज भएको छैन हैन। अर्को भनेको छ इन्स्योरेन्स अन इन्भेन्ट्रिज इन्क्लुड्स लिगल एक्सपेन्सेस। र यो इन्स्योरेन्स अन इन्भेन्ट्रिज यहाँ जुन दिएको छ त्यसमा चाहिँ के इन्क्लुड छ अरे 10,000 चाहिँ लिगल एक्सपेन्सेस इन्क्लुड छ अरे। र त्यो लिगल एक्सपेन्सेसमा पनि 50% चाहिँ के छ आईटी अफिसर भनेको इन्कम ट्याक्स अफिसरमा चाहिँ रिलेटेड छ अरे। भनेपछि यो इन्कम ट्याक्ससँग रिलेटेड कुराहरू इन्क्लुड हुँदैन बिजनेसमा, त्यही भएर यो चाहिँ 50% अफ लिगल एक्सपेन्सेस पनि लेस हुन्छ हैन। अर्को इन्फर्मेसन छ हि इज द मेम्बर अफ एप्रुभड रिटायरमेन्ट फन्ड। यो भनेको चाहिँ हाम्रो एसेसेबल इन्कम आइसकेपछि हामीले डिडक्ट गर्ने कुरा हो हैन। यो चाहिँ इम्प्लोइमेन्टसँग रिलेटेड एप्रुभड रिटायरमेन्ट फन्ड्सको मेम्बर हो अरे। कन्ट्रिब्युट कति गर्छ 1,50,000 गर्छ भनेको छ। बिजनेसमा लस पनि छ 40,000 छ भनेको छ। यो सबै कुराहरू हामीले एडिसनल इन्फर्मेसनको कुराहरू नबिर्सिकिन हामीले लेख्न छुटाउनु हुँदैन हैन। धेरै कुराहरू हामीले एडिसनल इन्फर्मेसनको कुरा लेख्न छुटाएर नै हाम्रो मार्क्स काटिने हो हैन। त्यसैले एडिसनल इन्फर्मेसनको कुराहरू सुरुमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र अब यसलाई कसरी सोलुसन गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। अब सुरुमा हामी क्याल्कुलेसन अफ एसेसेबल इन्कम गर्छौं। क्याल्कुलेसन अफ एसेसेबल इन्कममा सुरुमा हामीले अब पार्टिकुलर र डिटेल अमाउन्ट भनेर हामी कोलम बनाउँछौं। त्यसपछि एडमिसिबल इन्कम हो। इन्कममा के इन्क्लुड हुन्छ त तपाईहरु आफ्नो ओल्ड एज गोल हेर्न सक्नुहुन्छ। सुरुमा हामीलाई क्रेडिट साइडतिर हामीलाई सेल्स दिएको छ। सेल्स हामीलाई 24 लाख दिएको छ। त्यसैगरी कमिसन भनेर दिएको छ। क्लोजिङ स्टकहरू अहिले पछि काम लाग्छ। यो ग्रोस प्रफिटको केही गर्नु पर्दैन। तलबाई कमिसन हामीलाई 1 लाख रुपैयाँ दिएको छ, त्यो इन्क्लुड हुन्छ। डिस्काउन्ट रिसिप्ट छ हामीलाई 1,50,000। त्यसैगरी ब्याड डेट रिकभर हामीलाई 2 लाख रुपीज इन्क्लुड गर्नुपर्ने हुन्छ। डिभिडेन्ड इन्कम भनेको छ, त्यो डिभिडेन्ड इन्कम चाहिँ यहाँ डिभिडेन्ड इज फाइनल हैन। यो डिभिडेन्ड इन्कम भनेको रेसिडेन्ट कम्पनीको नै हो, त्यही भएर यो फाइनल हुन्छ। र अर्को छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चाहिँ हामी इन्भेस्टमेन्टमै युज गर्छौं, लेख्छौं, इन्भेस्टमेन्टकै टपिक लेखेर लेख्छौं। कस्टम ड्युटी रिफन्ड भएको छ 5,000, त्यो पनि इन्क्लुड भयो। र हाम्रो यतिकै भयो त ग्रस इन्कम फ्रम बिजनेस कति आयो त 28,55,000 चाहिँ हाम्रो ग्रस इन्कम फ्रम बिजनेस आयो। अब डिडक्टेबल आइटमहरू हेर्छौं। सुरुमा हामीलाई ओपनिङ स्टक क्लोजिङ स्टकहरू दिएको बेलामा हामीले कस्ट अफ ट्रेडिङ स्टक COTS निकाल्नु पर्ने हुन्छ। COTS कसरी निकाल्ने भन्दा यसरी हामीले वर्किङ नोट गरेर देखाउनु पर्ने हुन्छ। वर्किङ नोट 1 क्याल्कुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक COTS सर्टकट लेखेको छु।
अब ओपनिङ स्टक चाहिँ एडिसनल इन्फर्मेसनमा हेर्न सक्नुहुन्छ ओभर भ्यालुड बाई 20%, क्लोजिङ स्टक पनि ओभर भ्यालुड बाई 20%। भनेपछि ओपनिङ स्टकमा दिएको 1,20,000 भनेको 1,20,000 भनेको चाहिँ के हो त 120% हो। 20%ले बढी छ भनेपछि त्यो 120% भयो। अब भनेपछि 100%, 100% भनेको कति रहेछ त 1 लाख रहेछ। त्यसै गरी हाम्रो तल ओपनिङ स्टकको तल मेटेरियल कन्ज्युम्ड एड गर्ने, लेबर इन्कर्ड एड गर्ने, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पनि एड गर्ने, त्यति एड गरिसकेपछि लास्टमा हामीले क्लोजिङ स्टक घटाइदिने। क्लोजिङ स्टकको पनि ओभर भ्यालुड 20% भनेको हुनाले क्लोजिङ स्टकमा दिएको 1,80,000 भनेको 120% हो। इन्टु 100 गर्दाखेरि एक्चुअल अमाउन्ट कति आयो 1,50,000 चाहिँ हामीले घटाउँदाखेरि कस्ट अफ ट्रेडिङ स्टक कति आयो त 16,10,000 रुपियाँ आयो। र हामीले यहाँ त्यही नै गरेको हो 16,10,000 चाहिँ कस्ट अफ ट्रेडिङ स्टक। त्यसै गरी हामीलाई अर्को स्यालेरिज दिएको छ 1,30,000, अफिस एक्सपेन्सेस दिएको छ 1 लाख, डिप्रिसिएसन पनि दिएको छ हैन। डिप्रिसिएसन चाहिँ हाम्रो तल एडिसनल इन्फर्मेसनमा हामीलाई भनेको छ डिप्रिसिएसनको कुरा हैन। डिप्रिसिएसनको चाहिँ हामीलाई ओपनिङ WDV 6 लाख भनेर दिएको छ भने अर्को एसेट्स पर्चेज भएको छ भनेको छ तर म्यानुफ्याक्चरिङ प्रोसेसमा युज भएन भनेपछि यो पर्चेज भएको एडिसनल पर्चेज चाहिँ काम हुँदैन। त्यसैले यसको वर्किङ नोट तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हैन। ओपनिङ WDV 6 लाख, एडिसनल एब्जर्भ भनेको पर्चेजको म्यानुफ्याक्चरिङमा काम नभएपछि यसलाई हामीले केही पनि गरेनौं, नील लेख्यौं। डिस्पोजल पनि केही छैन र डिप्रिसिएसन बेस कति भयो त 6 लाख भयो। प्लान्ट एन्ड मेसिनरी भनेको ग्रुप कतिमा पर्छ D मा पर्छ र D को ट्याक्स रेट कति छ, यसको डिप्रिसिएसन रेट कति छ 15% छ र 6 लाखको 15% कति भयो 90,000 चाहिँ एलोएबल डिप्रिसिएसन भयो। हामीले यहाँ त्यही नै लेखेको हो एलोएबल डिप्रिसिएसन 90,000। त्यसरी तल एडभर्टाइजमेन्ट देख्न सक्नुहुन्छ, एडभर्टाइजमेन्टमा 20,000। इन्स्योरेन्स अफ इन्भेन्ट्रिजमा चाहिँ लिगल 50% चाहिँ 10,000 चाहिँ त्यहाँको चाहिँ लिगल एक्सपेन्सेसमा युज छ भनेपछि हामीले इन्स्योरेन्स अफ इन्भेन्ट्रिजलाई 10,000 घटाएर इन्स्योरेन्स अफ इन्भेन्ट्रिज कति भयो 10,000 भयो। लिगल एक्सपेन्सेसमा भएको 10,000 पनि 0.5% चाहिँ के हो त 50% चाहिँ के हो त आईटी अफिसरमा रिलेटेड छ भनेपछि त्यो पनि हामीले घटायौं हैन। 50% 10,000 को 50% मात्र कति भयो त 5,000 भयो। यति नै हाम्रो एलोएबल डिडक्सन छ। यति जोड्दाखेरि हाम्रो 19,65,000 हुँदो रहेछ र यो 19,65,000 मा हामीले यो ग्रस इन्कमको अमाउन्ट घटाइदिसकेपछि हाम्रो एटीआई फर पीसीसी एन्ड आरएनडी बिफोर लस एडजस्टमेन्ट कति आयो त 8,90,000 हैन। यदि यहाँ पीसीसी आरएनडी को कुनै पनि कुरा हुन्थेन भने यो डाइरेक्ट एसेसेबल इन्कम बिफोर लस एडजस्टमेन्ट हुन्थ्यो। तर पीसीसी आरएनडी को कुरा हुँदा यो के भयो त एटीआई फर पीसीसी एन्ड आरएनडी बिफोर लस एडजस्टमेन्ट। अब हामीलाई लस पनि 40,000 दिएको छ एडिसनल इन्फर्मेसनमा, त्यो घटाइसकेपछि अब हाम्रो कति आयो त 8,50,000 के भयो एटीआई फर पीसीसी एन्ड आरएनडी। अब हामीलाई क्वेशनले पोल्युसन कन्ट्रोल कस्ट पीसीसी भनेर दिएको छ। अब 50% अफ 8,50,000 भनेको 4,25,000। एक्चुअल अमाउन्ट पीसीसी को 2 लाख छ, व्हिच एभर इज लोअर त 2 लाख लोअर भयो। 2 लाख पीसीसी घटाउँदाखेरि हाम्रो एसेसेबल इन्कम फ्रम बिजनेस कति आयो त 6,50,000 आयो। अब इन्कम फ्रम इन्भेस्टमेन्ट पनि हामीलाई दिएको छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर तपाईहरु क्वेशनमा देख्न सक्नुहुन्छ 55,000 छ। अरु इन्भेस्टमेन्टसँग रिलेटेड कुनै पनि रिडक्सनहरु छैन, त्यसैले एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट कति भयो त 55,000 भयो। त्यसपछाडी अब हामी गर्छौं क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कमको लागि हामीलाई टोटल एसेसेबल इन्कम आयो। टोटल एसेसेबल इन्कम भनेको बिजनेसको र इन्भेस्टमेन्टको एसेसेबल इन्कम जोड्दाखेरि 7,05,000 हाम्रो टोटल एसेसेबल इन्कम भयो। अब एलोएबल रिडक्सन भनेको हाम्रो पीएफ र डोनेसन हुन्छ। यो क्वेशनमा हामीलाई पीएफ पनि दिएको छ, कन्ट्रिब्युसन रिटायरमेन्ट फन्ड हामीलाई दिएको छ। एउटा 1/3 अफ एसेसेबल इन्कम 7,05,000 भनेको 2,35,000। एक्चुअल अमाउन्ट हामीलाई 1,50,000 दिएको छ, म्याक्सिमम 3 लाख, व्हिच एभर इज लोअर त 1,50,000 लोअर भयो, त्यो घटायौं। त्यसपछि एलोएबल डोनेसन। अब डोनेसनको चाहिँ कसरी गर्ने भनेर वर्किङ नोट मैले गरेको छु, त्यो वर्किङ नोट तपाईहरु हेर्न सक्नुहुन्छ। एलोएबल डिडक्सनमा सुरुमा एटीआई फ्रम बिजनेस हाम्रो 8,50,000 छ हैन। 8,50,000 भनेको के हो त हाम्रो पीसीसी घटाउन भन्दा अगाडिको अमाउन्ट कति छ हाम्रो 8,50,000 छ। त्यसपछि इन्भेस्टमेन्टको त हाम्रो 55,000 नै हो, अरु केही कुरा छैन। त्यसपछि यति दुईटा जोड्ने र रिटायरमेन्ट फन्ड चाहिँ घटाइदिने। रिटायरमेन्ट फन्डको अमाउन्ट कति हो त हाम्रो एलोएबल 1,50,000। त्यो अमाउन्ट घटाइसकेपछि बल्ल हाम्रो एटीआई फर डोनेसन कति आयो 7,55,000 आयो। अब यो 7,55,000 को 5% भनेको 37,750। एक्चुअल डोनेसन हाम्रो 60% मात्र एप्रुभ हुन्छ भनेकोले 60,000 को 60% भनेको 36,000 छ। म्याक्सिमम 1 लाख, व्हिच एभर इज लोअर त 36,000 नै लोअर भयो। त्यही भएर हाम्रो यहाँ एलोएबल डोनेसन 36,000 भयो। त्यति घटाउँदाखेरि हाम्रो ट्याक्सेबल इन्कम बिफोर एक्जेम्पसन कति भयो 5,19,000 रुपैयाँ भयो।
हैन 5,19,000 रुपियाँ चाहिँ ट्याक्सेबल इन्कम भयो। एक्जेम्सन अमाउन्टहरू केही पनि छैन हैन, त्यही भएर यो 5,19,000 नै के भयो त ट्याक्सेबल इन्कम भयो। अब ट्याक्स लायबिलिटी त सजिलो छ, सुरुमा 3,50,000 हुन्छ स्ट्याट्युटरी एक्जेम्सन हैन, इम्प्लोइमेन्टको कुरा छैन, त्यही भएर यहाँ सोसियल सेक्युरिटी ट्याक्स लाग्दैन, निल हुन्छ। त्यसपछि 1 लाखसम्म 10%, 10,000 र बाँकी रह्यो 69,000 को 20% 13,800 र टोटल ट्याक्स लायबिलिटी कति भयो त 23,800 रुपियाँ भयो।